हेलो एभ्रिवान, वेलकम अल अफ यु इन दिस माई युट्युब च्यानल। आजको यो भिडियोमा म तपाईहरुलाई यो म्याथ लिंक्स क्लास 8 युनिट 8 अलजेब्रा च्याप्टर 1 फ्याक्टराइजेसन एक्सरसाइज नम्बर 1A को हैन यो सम क्वेशन केही क्वेशनलाई सोलुसन गरेर तपाईहरुलाई म आज सिकाउँछु चाहिँ। यो एक्सरसाइज 1A को हो चाहिँ। कति नम्बर 1A 1D 1I एन्ड 1J यो फोरवटा क्वेशन चाहिँ एक्सरसाइज 1A बाट म चाहिँ लिएछु। यो फोरवटा जुन क्वेशन चाहिँ म मिलाएर लिएछु हैन, हार्ड इजी दुबै मिलाएर लिएछु हैन। यो चारवटा चाहिँ क्वेशन तपाईहरु यदि बुझिसक्नु भयो भने एक्सरसाइज 1A तपाईहरुको कम्प्लिट भइहाल्छ चाहिँ हैन। त्यसपछि यो 2 को पनि म सोलुसन गर्छु हैन, 3 को पनि सोलुसन गरेर यही भिडियोमा म तपाईहरुलाई सिकाउँछु चाहिँ। यो एक्सरसाइज 1A कम्प्लिट आज म गर्दिन्छु चाहिँ। अब यसले म सोलुसन गर्न गइरहेछु। फर्स्ट अफ अल यहाँ चाहिँ सोलुसन लेख्नु होला, त्यसपछि यसलाई रिपिट गर्नु होला। 2x + 6 दिस इज इक्वल टु हेरिराख्नु भयो 2x + 6 लाई के गर्नु छ, फ्याक्टराइजेसन गर्नु छ। त कसरी गर्ने, यसमा कतिवटा टर्म छ हेरिराख्नु भएको छ, फर्स्ट एन्ड सेकेन्ड दुईटा टर्म छ, फर्स्ट टर्म एन्ड सेकेन्ड टर्म। त फर्स्ट एन्ड सेकेन्ड टर्मबाट कति कमन लिने चाहिँ, कमन कसरी निकाल्ने, कमन कसरी फाइन्ड आउट गर्ने, यो तपाईहरुले सिकाइरहेछु। त यही चाहिँ हेर्नुस्, म यही रफ गरेर सिकाइरहेछु तपाईहरुले। यो चाहिँ फर्स्ट टर्ममा कति छ, 2 × x अनि प्लस यो 6 को प्राइम फ्याक्टर कति हुन्छ, 2 × 3 2 × 3 हेरिराख्नु भएको छ। 2 × 3 2 × 3 कति हुन्छ, 6। त यो भयो 2x, यो कति भयो 6। 6 को प्राइम फ्याक्टर कति भयो, 2 × 3 एन्ड यो 2x लाई मैले के गर्छु, सेपरेट गरेछु चाहिँ 2 × x अनि प्लस 2 × 3। त यो फर्स्ट यो हेरिराख्नु छ, फर्स्ट एन्ड यो सेकेन्ड टर्मबाट कति कमन आउँछ, 2 कमन आउँछ हेरिराख्नु भएको छ, 2 कमन आयो। त यो चाहिँ फर्स्ट टर्ममा रिमेनिङ कति छ, कति बाँकी छ यसमा x अनि बीचमा के छ हेरिराख्नु भएको छ, प्लस अनि सेकेन्ड टर्ममा कति बाँकी छ हेरिराख्नु भएको छ, 3। यहाँ 3 लेख्नुस्। त यो फर्स्ट एन्ड सेकेन्ड टर्मबाट कति कमन आउँछ, 2x + 6 बाट कति कमन आउँछ, 2 कमन आउँछ। त फर्स्ट टर्ममा बाँकी कति छ हेरिराख्नु भएको छ, x अनि प्लस सेकेन्डमा कति बाँकी छ, 3, किनभने 6 को प्राइम फ्याक्टर कति हुन्छ, 2 × 3। त यो फर्स्ट एन्ड सेकेन्डबाट कति कमन आउँछ, 2 कमन आयो। त फर्स्टमा कति बाँकी छ, x अनि बीचमा बाँकी छ प्लस अनि सेकेन्ड टर्ममा कति बाँकी छ, 2 त कमन आइसक्यो, त बाँकी कति छ, 3। त यो चाहिँ कति भयो, दुवै 2x + 6 बाट 2 कमन आयो। त फर्स्ट टर्ममा बाँकी छ x अनि बीचमा के बाँकी छ हेरिराख्नु छ, प्लस अनि 6 मा कति बाँकी छ, 3। यो भइसक्यो तपाईहरुको एन्सर भइसक्यो। बुझिसक्नु भयो चाहिँ। अब आउनुस् डी नम्बरमा चाहिँ। फर्स्ट अफ अल चाहिँ तपाईहरु सोलुसन लेख्नु होला, क्वेशनले रिपिट गर्नु होला, 16x² + 8x। ठीक छ। अब यसलाई कसरी गर्ने हैन, अब यसलाई कसरी फ्याक्टराइजेसन गर्ने, अब फर्स्ट एन्ड सेकेन्ड टर्मबाट कमन लिनु छ, कति कमन आउँछ त्यो निकालेर सिकाइरहेछु रफमा चाहिँ। रफमा हेर्नुस्, अब 16 लाई यसो सो गर्न सकिन्छ, हेर्नुस् 2 × 2 × 2 × 2 x x भन्नुस् त भइहाल्छ। 2 × 2 × 2 × 2 x अनि प्लस अब 8 लाई कसरी गर्ने, 2 यहाँ चाहिँ 2 × 2 × 2 × x। ठीक छ, हेरिराख्नु भएको छ। 2 2 जा 4 4 2 जा 8 8 2 जा 16 2 दुना 4 4 दुना 8 8 दुना 16 त्यो कति भयो, 16। x × x कति हुन्छ, x²। यो भइसक्यो। त्यसपछि 8x को प्राइम फ्याक्टर कति आएको छ, 2 × 2 × 2 × x। त यो कति भयो, यो 2 2 जा 4 4 2 जा 8 यो चाहिँ 2 2 जा 4 4 2 जा 8 2 दुना 4 4 दुना 8 यो कति भयो, 8x। त कमन कति हेरिराख्नु भएको छ, यो फर्स्ट टर्ममा पनि 333 अनि सेकेन्ड टर्ममा पनि 333 छ। यसको अर्थ भयो 2 2 जा 4 4 2 जा 8 2 दुना 4 दुना 8 यसको 2 दुना 4 दुना 8 भइहाल्यो। अनि x पनि कमन छ हेरिराख्नु भएको छ, x कमन छ। त फर्स्ट एन्ड सेकेन्ड टर्ममा कमन कति छ, 8। x पनि मिलिरहेछ नि, x मिलिरहेको छ, त x पनि कमन आयो। त्यसमा बाँकी भन्नुस् त कति छ, यसमा हेरिराख्नु एउटा 2 बाँकी छ, यो 2 बाँकी छैन, यो 2 बाँकी छ, त 2। त्यसपछि यो x पनि बाँकी छ, त x भइहाल्यो। बीचमा के बाँकी छ, प्लस, त प्लस लेख्नुस्। त्यसपछि यसमा बाँकी कति छ, केही बाँकी छ, छैन। 8 पनि कमन आइहाल्यो, x पनि कमन, केही बाँकी छैन भने 1 भइसक्यो। त यो भइसक्यो 16x² + 8x बाट कमन कति आउँछ,
8 कमन आउँछ किनभने यो 16 मा 2 पनि छ 8 पनि छ 8 2 जा 16 अनि यसमा चाहिँ अलरेडी 8 छँदैछ यो फर्स्ट टर्ममा यो 16 को प्राइम फ्याक्टर 8 × 2 हुन्छ 8 × 2 8 जा 16 अनि 8 2 जा 16 8 2 जा 16 यो 16 मा प्राइम फ्याक्टर 16 को प्राइम फ्याक्टरमा दुईटा छ 8 2 जा 16 8 एउटा र अर्को 2 त्यो फर्स्ट एन्ड सेकेन्ड टर्ममा कति कमन आउँछ 8 कमन आउँछ एन्ड त्यसपछि यो फर्स्ट एन्ड यो सेकेन्ड टर्ममा x पनि कमन छ भर्खर मैले निकालेर सिकाएको रफमा चाहिँ हेर्नुस् यहाँ x पनि मिलिरहेछ नि x पनि कमन आउँछ किनभने यसमा डबल x छ यसमा पनि सिंगल छ त यो सिंगल x कमन आइहाल्यो त यसमा हेर्नुस् यो 16 बाट 8 कमन आयो त बाँकी कति छ 2 यो 16 बाट यो 16x² प्लस 8x यो फर्स्ट एन्ड सेकेन्ड टर्ममा कति कमन आयो 8 कमन आइसक्यो यसबाट 16 बाट 8 निस्किहाल्यो त बाँकी कति छ 2 किनभने 8 2 जा 16 डबल x छ त सिंगल x कमन आयो भने एउटा x बाँकी छ अनि प्लस यो 8x त कमन आइहाल्यो किनभने फर्स्ट एन्ड सेकेन्ड टर्मबाट कति कमन आएको छ 8x कमन आएको 8x कमन आइहाल्यो भने त यहाँ केही बाँचेन भने कति बाँच्यो 1 यो भइसक्यो तपाईहरुको एन्सर भइसक्यो यहाँ रफमा पनि गरेर तपाईले सम्झाएको मैले त्यसपछि आउनुस् आई नम्बरमा हेर्नुस् आई नम्बरमा यसलाई के गर्नु छ यसलाई पनि फ्याक्टराइज गर्नु छ हैन त्यसमा चाहिँ अलरेडी तपाई यहाँ सोलुसन माथि नै सोलुसन लेखिदिएर सोलुसन लेख्नु होला चाहिँ यहाँले क्वेशन रिपिट मैले गरिदिए यसैले रिपिट गरिदिरहेछु हैन यहाँ लेखिदिएछु हैन अब फर्स्ट एन्ड सेकेन्ड टर्मबाट कमन आउँछ कति कमन आउँछ हेर्नु त फर्स्ट एन्ड सेकेन्डमा हेर्नु फर्स्ट टर्ममा कतिवटा x छ दुईटा x अनि सेकेन्ड टर्ममा एउटा x छ त एउटा x कमन आयो बुझ्नु भएन यो फर्स्ट टर्ममा कतिवटा x छ दुईटा अनि सेकेन्डमा एउटा त एउटा x कमन आउँछ फर्स्ट एन्ड सेकेन्ड टर्मबाट कति कमन आउँछ x त्यसपछि यो फर्स्ट एन्ड सेकेन्ड टर्ममा कति कमन आउँछ y² कति आउँछ y² किनभने फर्स्ट एन्ड सेकेन्डमा कति कमन छ x कमन छ त फर्स्टमा त दुईटा नि x छ त एउटै x कमन आयो त एउटा x ब्राकेट भित्र भयो अनि बीचमा के छ प्लस त प्लस लेख्नुस् त्यसपछि y² मिलियो छ भने कमन आइहाल्यो हैन त यहाँ केही छैन बाँकी भने 1 बाँकी छ यो के भइसक्यो तपाईहरुको एन्सर भइसक्यो चाहिँ बुझ्नु भएन यो फर्स्ट एन्ड सेकेन्डमा कति कमन आयो x y² अनि ब्राकेटमा त फर्स्ट टर्ममा कति बाँकी छ यसमा दुईटा x छ भने एउटै x नि कमन आएको छ त एउटा x त ब्राकेट भित्र हुन्छ त्यसपछि फर्स्ट एन्ड सेकेन्ड टर्ममा y² मिलिरहेछ त कमन आइहाल्यो हैन त अब यो सेकेन्ड टर्ममा केही बाँकी भएन भने कति बाँकी भयो 1 त यो भयो x * y² अनि ब्राकेटमा x + 1 यो के भइसक्यो एन्सर आएन समझ्नु यहाँ सम्झनुस् अर्को नेक्स्ट चाहिँ रफ गरेर सम्झाइरहेछ तपाईले यहाँ x² छ त x * x y² छ त y * y अनि प्लस यो कति भयो फर्स्ट सेकेन्ड टर्ममा कति छ x मल्टिप्लाई y² छ त y मल्टिप्लाई y ठीक छ अब हेर्नुस् फर्स्ट एन्ड सेकेन्डमा कति कमन आउँछ x कमन आउँछ त x कमन आयो त्यसपछि डबल y कमन आउँछ y * y यो डबल y कमन आइहाल्छ नि किनभने सेम छ नि मिलिरहेछ नि त यो फर्स्ट टर्ममा हेर्नु त कति बाँकी छ यो कमन आइहाल्यो यो कमन आयो त बाँकी के छ यो बाँकी छ यो x बाँकी छ अनि यसमा हेर्नु त के बाँकी छ x कमन आइसक्यो y डबल कमन आइल त केही बाँकी भएन 1 तब त्यसपछि दिस इज इक्वल टु x अनि y मल्टिप्लाई y कति हुन्छ y² अनि ब्राकेटमा कति छ x + 1 यो भइसक्यो तपाईहरुको एन्सर बुझ्नु भएन रफमा पनि गरेर मैले तपाईले सिकाइसकेको चाहिँ अब त्यसपछि आउनु जे नम्बरमा कति नम्बरमा जे नम्बरमा अब जे नम्बरमा हेरिराख्नु भएको छ यसलाई पनि फ्याक्टराइज गर्नु छ हैन त्यो फर्स्ट अफ अल यहाँ माथि नै म सोलुसन लेखिदिइरहेको छु बुझ्नुभयो यो व्हाट इज दिस सोलुसन माथि नै सोलुसन लेख्नु होला हैन त्यसपछि अब हेर्नुस् यो फर्स्ट एन्ड सेकेन्ड टर्मबाट कति कमन आउँछ रफ गरेर सिकाइरहेको छु चाहिँ यसले पनि रफ गरेर सिकाइरहेको छु हेर्नुस् अब यो 6 को प्राइम फ्याक्टर कति हुन्छ 6m³ n² त्यसलाई लेख्नु होला 2 × 3 किनभने 2 3 जा 6 अनि m को पावर कति छ 3 त कति हुन्छ यो m × m ठीक छ यहाँ कति छ n² n को पावर कति 2 त 2 टाइम्स लेख्नु होला n × n त्यसपछि अब सेकेन्ड टर्ममा कति छ माइनस यहाँ लेख्नु सेकेन्ड टर्ममा 12m² n त्यो कति हुन्छ माइनस अब 12 को कति हुन्छ प्राइम फ्याक्टर 2 × 3 2 2 जा 4 2 यो 2 2 जा 4 अब 4 3 जा 12 2 2 जा 4 अब 4 3 जा 12 2 2 जा 4 4 3 जा 12 2 2 4 4 3 12
एम स्क्वायर भनेको एम इन्टु एम, त्यसपछि एन, त यसलाई मल्टिप्लाई एन गर्नु होला। अब हेर्नुहोस् यो फर्स्ट एन्ड सेकेन्ड टर्मबाट कमन कति आउँछ, यो राख्नु भएको छ फर्स्ट एन्ड सेकेन्ड टर्म, फर्स्ट एन्ड सेकेन्ड टर्मबाट कति कमन आउँछ हेर्नु राम्रोसँग चाहिँ हेर्नु, 2 2 मिलिरहेछ भयो, 2 2 2 2 भइसक्यो चाहिँ होइन। त्यसपछि 3 3 कमन छ हेर्नुभयो, 3 3 2 2 पनि कमन आयो, 3 3 पनि कमन आइसक्यो होइन आयो। त्यसपछि यो डबल एम यो राख्नुहोस्, डबल एम कमन आयो। त्यसपछि एन कमन आइसक्यो। अब कमन लिनुहोस् यहाँ 2 3, यो फर्स्ट टर्ममा पनि 2 3 कमन छ, सेकेन्डमा पनि 2 3 कमन छ, त्यसको डाइरेक्ट लेख्नु होला 2 3 जा 6, यो 2 3 जा 6, त 6 कमन आइहाल्यो भयो। डबल एम कमन आयो, त्यसको डाइरेक्ट लेख्नु होला एम स्क्वायर, किनभने डबल एम आउँछ, एम मल्टिप्लाई एम स्क्वायर डबल एम। अब त्यसपछि एन छ यहाँ हेरेर एन कमन छ, त एन पनि लेख्नु होला। अब यसमा बाँकी के छ हेर्नु त, यो आइसक्यो, यो पनि आइसक्यो, यो दुवै आइसक्यो, त बाँकी के छ यसमा हेर्नु त, यो एम बाँकी छ एउटा एम, अर्को बाँकी के छ एन अनि माइनस। त्यसपछि यो सेकेन्ड टर्ममा हेर्नु त बाँकी के छ, यो 2 पनि आयो 3 पनि आयो, त बाँकी एउटा 2 छ, अर्को बाँकी के छ हेर्नु त, केही बाँकी छैन, डबल एम त कमन आइहाल्यो, एन पनि कमन, त मात्र 2 बाँकी छ, त यति एन्सर भयो। अब दुवैबाट यो फर्स्ट एन्ड सेकेन्डबाट कति कमन हो 6, किनभने यो 12 मा 2 पनि छ 6 पनि छ, 6 2 जा 12 त 6 कमन आयो। यसमा 2टा एम छ, यसमा पनि 3टा एम छ, फर्स्ट टर्ममा यो फर्स्ट टर्ममा 3टा एम, सेकेन्ड टर्ममा 2टा एम छ, त 2टा एम कमन लिनु भयो एम स्क्वायर। त्यसपछि फर्स्ट टर्ममा 2टा एन छ अनि सेकेन्ड टर्ममा एउटा एन छ, त एउटा एन कमन लिनु होला। त्यसमा हेर्नु त कतिवटा एम छ 3टा 2टा कमन आयो, त एउटा कति भयो एउटा एम बाँकी छ। त्यसपछि हेर्नु फर्स्ट टर्ममा 2टा एन छ, त एउटा एन कमन आयो, त एउटा एन बाँकी भयो अनि माइनस। त्यसपछि यो 12बाट चाहिँ कति कमन आएको छ 6, त बाँकी कति भयो 2, किनभने 6 2 जा 12 अनि एम स्क्वायर कमन आइहाल्छ, एन पनि कमन आइहाल्यो, त यति के भइसक्यो तपाईँहरू के यो एन्सर भइसक्यो। बुझिसक्नु चाहिँ यहाँ यो भयो एक्सरसाइज 1A को 1ADIJ भइसक्यो चाहिँ। अब म तपाईँहरूलाई होइन यो अब म तपाईँहरूलाई 2 को चाहिँ होइन केही क्वेसनमा सोलुसन गरेर सिकाउँछु। अब रहेको छ चाहिँ क्वेसन नम्बर 2 को ए नम्बर चाहिँ क्वेसन हेर्नु होइन, 2 को ए मा पनि के गर्नु छ फ्याक्टराइज गर्नु छ, के गर्नु छ 2 को ए मा पनि फ्याक्टराइज गर्नु छ। पहिला क्वेसन हेर्नुस् 2 को ए मा पनि के गर्नु छ फ्याक्टराइज गर्नु छ, यहाँ हेरिराख्नु छ 2 को ए मा चाहिँ होइन यसलाई फ्याक्टराइज गर्नु। फर्स्ट अफ अल तपाईँहरू सोलुसन लेखिहाल्नु होला, अब यसलाई सोलुसन गर्नु। यसमा कतिवटा टर्म छ 3टा, फर्स्ट सेकेन्ड थर्ड, यसमा 3टा पहिलो दोस्रो तेस्रो टर्म छ होइन, फर्स्ट सेकेन्ड थर्ड टर्म छ। यो 3टै टर्मबाट कति कमन आउँछ कमन लिनु छ, के कमन हेरिराख्नु छ। फर्स्ट सेकेन्ड थर्डमा कमन कति छ एक्स कमन आइसक्यो, त फर्स्ट टर्ममा रिमेनिङ कति छ ए प्लस, सेकेन्ड टर्ममा बी प्लस, थर्ड टर्ममा सी, यो के भइसक्यो तपाईँहरूको एन्सर भइसक्यो। सबभन्दा इजी थियो चाहिँ होइन, फर्स्ट सेकेन्ड थर्डमा कमन भनेको कति छ एक्स कमन छ, 3टै टर्ममा एक्स कमन छैन, एक्स मिलिरहेछ त एक्स कमन आयो, त फर्स्ट टर्ममा बाँकी कति छ ए प्लस, सेकेन्ड टर्ममा बी, थर्ड टर्ममा सी चाहिँ, त यो कति भयो ब्राकेटमा ए प्लस बी प्लस सी, यो के भइसक्यो एन्सर भइसक्यो। बुझिसक्नु चाहिँ 2 को क्वेसन नम्बर बी हेर्नुहोस्, कतिको 2 को बी नम्बर, 2 को ए नम्बर त तपाईँहरूले म सम्झाइसकेको छैन, 2 को बीमा हेर्नुहोस्, 2 को बीमा पनि के गर्नु छ फ्याक्टराइज गर्नु छ चाहिँ। त्यसलाई कसरी फ्याक्टराइज गर्ने फर्स्ट अफ अल सोलुसन लेखेर कमन लेख्नु होला। अब हेर्नुहोस् फर्स्ट सेकेन्ड थर्ड टर्ममा कमन कति छ चाहिँ, कमन कसरी निकाल्ने चाहिँ होइन, पहिला कमन फाइन्ड आउट गर्नु होला चाहिँ। त्यहाँ हेर्नुहोस् चाहिँ अलरेडी म यसैमा डाउनमा तपाईँले रफ गरेर सम्झाइरहेको छु, रफ गर्नुहोस्। 6 को प्राइम फ्याक्टर कति हुन्छ 6m स्क्वायरको, हेर्नुहोस् कति हुन्छ 2 × 3 6 को भइहाल्यो माइनस। अब 9m को प्राइम फ्याक्टर कति हुन्छ 3 × 3, त्यसपछि 12 को कति हुन्छ 2 × 3, बुझ्नुभयो यतिको भयो प्लस 2 × 3, त्यो फर्स्ट सेकेन्ड एन्ड थर्ड टर्मबाट कमन कति आउँछ हेरिराख्नुहोस्, कति कमन छ 3 कमन छ। यो फर्स्ट एन्ड लास्टमा 2 पनि कमन छ, तर सेकेन्डमा 2 कमन छैन, त यो फर्स्ट एन्ड यो लास्ट टर्ममा
टू छ तर यो सेकेन्ड टर्ममा 2 छैन, त्यही भएर 2 कमन नलिनु होला, 3 कमन लिनु होला। 3 किन कमन आउँछ किनभने फर्स्टमा पनि सेकेन्डमा पनि थर्डमा पनि 3 कमन छ, त 3 कमन लिनु होला। 3 कमन आइसक्यो छ, यहाँ पनि 3 कमन लिनुहोस्। बुझिसक्नुभयो? ब्राकेट युज गर्नुहोस्। त फर्स्ट टर्ममा बाँकी कति छ? 2 बाँकी छ नि, 3 त कमन आइसक्यो, त बाँकी कति छ हेरिराख्नुहुन्छ 2 अनि यम स्क्वायर अनि माइनस सेकेन्ड टर्ममा हेर्नुहोस् डबल 3 छ त सिंगल 3 कमन आयो, त बाँकी एउटा 3 छ, त 3 अनि यम पनि बाँकी छ हेरिराख्नु भएको छ। यम कमन आउँदैन, यम किन कमन आउँदैन किनभने हेर्नु फर्स्ट सेकेन्डमा यम छ तर थर्डमा यम छैन, त्यही भएर यम कमन आउँदैन। अनि अब थर्ड टर्ममा हेर्नुहोस्, थर्ड टर्मबाट 3 कमन आएको छ होइन, त बाँकी कति छ डबल 2, त डबल 2 मिन्स 2 2 जा 4 भइसक्यो छ होइन। डबल 2 बाँकी छ नि त थर्ड टर्ममा, त 2 2 जा कति हुन्छ 4, यो भइसक्यो तपाईँहरूको एन्सर भइसक्यो। बुझिसक्नुभयो चाहिँ होइन? बुझ्नु भएन? यो चाहिँ फर्स्ट सेकेन्ड थर्डबाट कति कमन आउँछ 3 कमन आउँछ, त यो 6मा दुईवटा नम्बर छ, एउटा 3 पनि छ एउटा 2 पनि छ, त 3 कमन आयो भने 2 बाँकी भयो 2m स्क्वायर माइनस यो 9मा डबल 3 छ, डबल 3बाट सिंगल 3 कमन आयो भने 3 बाँच्यो 3m अनि प्लस यो 4 को प्राइम फ्याक्टर भनेको 2 × 2 × 3 हो चाहिँ होइन, 2 × 2 × 3, त यसको अर्थ भयो 4 3 जा 12, 4 3 जा 12, 4 3 जा 12, त कति कमन आयो चाहिँ यसबाट चाहिँ 12बाट 3 कमन आयो, 3 4 जा 12, त बाँकी कति भयो थर्ड टर्ममा 4, त यो भइसक्यो 2b पनि कम्प्लिट भइसक्यो। अब आउनुहोस् 2f नम्बरमा हेरिराख्नुपर्छ। 2f मा कति नम्बरमा 2f मा आउनुहोस्, 2f नम्बरमा हेरिराख्नुपर्छ। 2f मा हेर्नुहोस् सुरुसँग लेख्नु होला, रिपिट गर्नु m स्क्वायर इन्टु n स्क्वायर प्लस m क्यू इन्टु n स्क्वायर प्लस 3 यो m को पावर 4 n को पावर 4 भइसक्यो भयो। अब हेर्नुहोस् अब चाहिँ होइन यसमा पनि के गर्नु छ कमन लिनु छ चाहिँ, त यसमा कसरी कमन लिनु पहिले यो सम्झ्नुहोस्, राम्रोसँग सम्झ्नु होला। फर्स्ट टर्ममा m स्क्वायर छ, डबल m छ, सेकेन्डमा ट्रिपल m छ, 3टा m छ, अनि थर्डमा 4वटा m छ, तर फर्स्टमा कति छ 2टा, सेकेन्डमा 3टा, थर्डमा 4वटा छ m छ होइन। त फर्स्ट सेकेन्ड थर्डबाट कति कमन आउँछ m स्क्वायर कमन आउँछ। किन m स्क्वायर कमन आउँछ किनभने फर्स्टमा m स्क्वायर छ, डबल m छ, थर्डमा ट्रिपल m छ, 3टा m छ, अनि फोर्थमा 4वटा m छ, त 4वटा त कमन आउँदैन नि किनभने सेकेन्डमा छैन फर्स्टमा पनि छैन। यो m को पावर 3 पनि कमन आउँदैन किनभने फर्स्टमा m को पावर 3 छैन, सेकेन्डमा पनि छ, थर्डमा पनि छ। सेकेन्डमा चाहिँ होइन m को पावर 3 मतलब 3टा m छ, यो थर्डमा पनि 3टा m भन्दा बढी छ होइन, र फर्स्टमा 2टा m छ, त्यही भएर m स्क्वायर कमन लिनु होला। 2टा m भनेको m स्क्वायर, 2टा m भनेको m स्क्वायर, m स्क्वायर कमन आइसक्यो। फर्स्ट सेकेन्ड थर्डबाट कति कमन आयो m स्क्वायर कमन आउँछ होइन। त्यसपछि यो फर्स्ट एन्ड सेकेन्ड एन्ड थर्डमा कमन कति आउँछ n स्क्वायर कमन आउँछ किनभने n स्क्वायर फर्स्टमा पनि छ, सेकेन्डमा पनि, थर्डमा कतिवटा छ 4वटा छ, त 2टा कमन आयो। अब यसमा फर्स्टबाट m स्क्वायर त कमन आइहाल्यो, त यहाँ केही बाँकी भएन भने 1 अनि बिचमा के छ यहाँ प्लस। अब यो सेकेन्डबाट 2टा m कमन आयो, 2टा n त आइहाल्यो, अनि 2टा m पनि कमन आयो, त एउटा m बाँकी भयो किनभने 3टा नि m छ, 3टाबाट 2टा आयो अनि प्लस। अब थर्डमा हेर्नुहोस् त थर्डमा 3 बाँकी छ हेरिराख्नुपर्छ 3, त्यसपछि कतिवटा m थियो 4वटा, यहाँ m को पावर कति छ 4 छ नि, त m को पावर 4बाट कति कमन आयो m को पावर 2 कमन आयो, त m को पावर कति भयो 2। त्यसपछि यहाँ n कतिवटा छ 4वटा मध्ये 2टा आयो, त कति एउटा बाँकी भयो n स्क्वायर, 2टा n बाँकी भयो। यो भइसक्यो तपाईँहरूको एन्सर भइसक्यो चाहिँ। अब अर्को तरिकाले पनि तपाईँहरूले म निकालेर सम्झाइरहेछु यसैले चाहिँ होइन। यो फर्स्टमा कति छ m स्क्वायर इन्टु n स्क्वायर, यो त भइसक्यो तपाईँहरूको एन्सर भइसक्यो होइन, मैले एन्सर निकालिदिएँ होइन, यो भइसक्यो एन्सर। अब अर्को तरिकाले होइन सम्झाउने गरी निकालिरहेको छु m स्क्वायर इन्टु n स्क्वायर प्लस यहाँ चाहिँ हेर्नुहोस् m क्यू n स्क्वायर प्लस 3 m को पावर 4 n को पावर 4, हेर्नुहोस् m मल्टिप्लाई n किनभने m स्क्वायर छ त डबल m, n स्क्वायर छ भने डबल n, अनि बिचमा के छ यहाँ हेरेको प्लस, त प्लस लेख्नुहोस्। त्यसपछि m को पावर 3 इन्टु n को पावर 2, त्यही कति m मल्टिप्लाई m भयो। त्यसपछि n स्क्वायर छ भने मल्टिप्लाई n भइसक्यो होइन। त्यसपछि बिचमा के छ यहाँ प्लस, त प्लस लेख्नु होला।
त्यसपछि कति छ 3 अनि मल्टिप्लाई 3 मल्टिप्लाई त्यसपछि कति छ m को पावर 4 m को पावर 4 त m मल्टिप्लाई m मल्टिप्लाई m मल्टिप्लाई m भयो अनि मल्टिप्लाई n को पावर कति छ 4 हेरिराख्नु भएको छ त n मल्टिप्लाई n मल्टिप्लाई n मल्टिप्लाई n ठीक छ। अब यो फर्स्ट सेकेन्ड एन्ड थर्ड बाट कति कमन आउँछ हेर्नुस् त m m यो दुईटा m यसमा पनि छ दुईटा यसमा पनि छ हैन हेरिराख्नु भएको छ m m मिलिरहेछ यो फर्स्ट टर्ममा पनि दुईटा m सेकेन्डमा पनि दुईटा m थर्ड टर्ममा पनि दुईटा m कमन आइसक्यो त दुईटा m कमन भनेको m स्क्वायर भयो किनभने m मल्टिप्लाई छ नि m स्क्वायर m मल्टिप्लाई m स्क्वायर m मल्टिप्लाई m स्क्वायर त m स्क्वायर कमन आयो। अब हेर्नुस् दुईटा n दुईटा n दुईटा n दुईटा n यसमा पनि दुईटा n के भयो कमन आयो त दुईटा n कमन लिनु भनेको n स्क्वायर त यो फर्स्ट टर्ममा हेर्नुस् त डबल m कमन आयो डबल n पनि कमन आयो त के बाँकी भयो भने 1 बीचमा के बाँकी छ हेर्नुस् त प्लस लेख्नुस्। त्यस सेकेन्ड टर्ममा हेर्नुस् डबल m कमन आयो डबल n कमन आयो त बाँकी के हेरिरहेछ तपाईले हेर्नुस् त m हेरिरहेछ बाँकी त m भयो अनि प्लस। अब थर्डमा हेर्नुस् त थर्डमा पहिला हेरिरहेछ n 3 छ यो बाँकी त 3 लेख्नुस्। त्यसपछि डबल m त कमन आइहाल्छ डबल m यहाँ बाँकी छ हेर्नु त हेरिराख्नु पर्छ राम्रोसँग चाहिँ डबल m छ नि यहाँ m त डबल m बाँकी छ भने m स्क्वायर भयो। त्यसपछि अरु हेर्नु त डबल n छ यहाँ बाँकी डबल n हेरिराख्नु पर्छ डबल n त्यो कति भयो n स्क्वायर यो के भइसक्यो तपाईहरुको आन्सर भइसक्यो। यो तरिकाले बनाउनु छैन तपाईको हैन हुन्छ नि यो धरि ठुलो भइसक्यो यो तरिकाले बनाउनु होला बुझ्नु होला हैन यो तरिकाले बनाउनु होला। यसलाई के गर्नु होला रफमा गर्नु होला यदि समझमा आएन भने यसलाई रफमा गर्नु होला र यसलाई फेयरमा गर्नु होला हैन राम्रोसँग यो यहाँसम्म आन्सर भयो त यो आन्सर हो। यो त भर्खर मैले सम्झाएको रफ गरेर यो रफ गरेर सम्झाएको ठीक छ यो रफ गरेर मैले सम्झाएको यो चाहिँ हैन यो जुन छैन रफ गर्छ तर आन्सर यो हो तपाईको यो आन्सर हो यो आन्सर बुझ्नुभयो। मैले चाहिँ हैन कति नम्बर यो 2 को f नम्बर पनि मैले सम्झाइसके तपाईहरुलाई। अब चाहिँ म तपाईहरुलाई क्वेशन नम्बर 2g चाहिँ सिकाउँछु चाहिँ हैन 2g मा हेर्नु चाहिँ कति क्वेशन दिएको छ 8a - 2a स्क्वायर - aq यो फर्स्ट सेकेन्ड थर्ड बाट कति कमन लिनु होला a कमन लिनु होला a दिस इज इक्वल टु a कमन किनभने फर्स्ट सेकेन्ड थर्ड मा a मिलिरहेछ त a कमन लिनु होला त फर्स्ट टर्ममा बाँकी कति छ 8 माइनस सेकेन्ड टर्ममा कति छ 2a अनि माइनस थर्ड टर्ममा a स्क्वायर किनभने यो थर्डमा चाहिँ 3टा a छ सेकेन्डमा 2टा र फर्स्टमा एउटा त यो फर्स्ट सेकेन्ड थर्ड बाट a कमन लिनु होला त यो फर्स्ट 8 बाँकी छ यो फर्स्टमा कति बाँकी छ 8 यो फर्स्ट सेकेन्ड थर्ड टर्मबाट a कमन आयो त फर्स्ट टर्ममा कति बाँकी छ 8 माइनस सेकेन्ड टर्ममा कति बाँकी छ 2 अनि डबल a छ भने सिंगल a कमन आयो भने सिंगल a बाँकी भइहाल्यो अनि माइनस को माइनस भयो। त्यसपछि थर्ड टर्ममा कति बाँकी छ a स्क्वायर किनभने 3टा a छ 3टा मध्ये एउटा a कमन आयो भने 2टा a बाँकी छ मतलब a स्क्वायर बाँकी छ दिस इज इक्वल टु a। अब यो 8 माइनस 2a माइनस a स्क्वायरले के गर्नु होला फ्याक्टराइज गर्नु होला खण्डीकरण गर्नु। पहिलाको भिडियोमा म चाहिँ फ्याक्टराइज कसरी गरिन्छ त्यसको रुल पनि सिकाएको हैन र राम्रोसँग पनि सम्झाएको चाहिँ र त्यो भिडियो चाहिँ गएर तपाईहरु मजाले हेरेर चाहिँ हैन बुझ्न सक्नुहुन्छ चाहिँ त्यसलाई कसरी गर्ने हेर्नुस् चाहिँ हैन। अब यहाँ 8 माइनस a यहाँ कर्ली ब्रेकेट युज गर्नु होला ब्राकेटमा हुन्छ कति यो 4 माइनस 2 4 माइनस 2 मिन्स 2 यो 4 बाट 2 जान्छ त कति बच्छ 2 अनि 4 2 जा 8 अनि यो माइनस कति भयो a स्क्वायर। अब एकचोटी रुलमा पनि ध्यान दिनुस् यहाँ रुल पनि एकचोटी म लेखिदिरा छु रुल्स नम्बर 1 मा आउनुस् ठीक छ। फर्स्ट रुल नम्बरमा के हुन्छ कि यसले फ्याक्टराइज गर्नको लागि पहिला रुल नम्बर 1 मा ध्यान दिनुस् यो चाहिँ फर्स्ट टर्ममा कति छ 8 मल्टिप्लाई यो लास्ट टर्ममा यो जुन a स्क्वायर छ यो a स्क्वायर कोएफिसिएन्ट कति छ 1 त 8 मल्टिप्लाई 1 इज कति हुन्छ 8 फेरि सम्झनुस् यसले फ्याक्टराइज गर्नु छ भने रुल 1 2 3 तीनटा रुल अपनाउनु पर्छ। फर्स्ट टर्ममा कति छ 8 मल्टिप्लाई यो चाहिँ लास्ट टर्ममा कति छ थर्ड टर्ममा a स्क्वायर त a स्क्वायर कोएफिसिएन्ट कति छ 1 त 8 मल्टिप्लाई 1 इज इक्वल टु 8 अब 2 नम्बर रुल नमा के गर्नु 8 लाई फ्याक्टराइज गर्नु होला 2 4 जा 8
टू टू जा 4। अब 2 ले किन लगाएको छु किनभने यो इभेन नम्बर हो, इभेन नम्बर लगाउनु पर्छ। सुरुको इभेन नम्बर 2 हो त 2 4 जाए 2 2 जा 4। अब 8 को रुल नम्बर 3 मा 8 को प्राइम फ्याक्टर कति आयो 2 इन्टु 2 इन्टु 2 2 इन्टु 2 इन्टु 2 2 मल्टिप्लाई 2 कतिवटा 2 आयो 3टा 2 आयो। त यो 3टा 2 लाई दुईटा यस्तो नम्बरमा कन्भर्ट गर्नु छ, दुईटा यस्तो नम्बरमा कि त्यो दुवै नम्बरलाई एड ओभर सब्ट्रेक्ट गरेर बुझ्नु भएन। यो जुन 8 को जुन प्राइम फ्याक्टर आएको छ यो 2 मल्टिप्लाई 2 त यो प्राइम फ्याक्टरलाई दुईटा यस्तो नम्बरमा कन्भर्ट गर्नु छ कि त्यो दुबर नम्बरलाई एड ओभर सब्ट्रेक्ट गरेर कति ल्याउनु छ 2 एन्ड मल्टिप्लाई गरेर कति ल्याउनु छ 8। यो प्राइम फ्याक्टर जुन 8 को प्राइम फ्याक्टर आएको छ यो प्राइम फ्याक्टरलाई दुईटा नम्बरमा कन्भर्ट गर्नु छ आफ्नो मनले दुईटा। हेर्नु म गरिरहेको छु 2 2 जा 4 मल्टिप्लाई 2 एउटा भयो 4 अर्को कति भयो 2 त 4 2 जा कति हुन्छ 8। त हेर्नुस् त यहाँ 8 छ, यहाँ राख्नुमा 8 छ। अनि त्यसपछि 4 माइनस 2 इज कति हुन्छ 2। त हेर्नुस् त सेकेन्ड टर्ममा कति छ 2 छ, यहाँ राख्नुमा सेकेन्ड टर्ममा 2 छ, यहाँ सेकेन्ड टर्ममा 2 छ नि त मिलिरहेछ। मैले के भनेको यसलाई फ्याक्टराइज गर्नको लागि पहिला फर्स्ट मल्टिप्लाई लास्ट टर्म, फर्स्ट टर्म मल्टिप्लाई लास्ट टर्म। त फर्स्ट कति छ 8, फर्स्ट टर्ममा कति छ 8 मल्टिप्लाई यो लास्ट टर्मको कोएफिसिएन्ट कति छ 1। त 8 मल्टिप्लाई 1 इज इक्वल 8। अब रुल नम्बर 2 मा यो 8 लाई के गर्नु होला फ्याक्टराइज गर्नु होला, खण्डीकरण गर्नु होला। त 2 4 जाए 2 2 जा 4। अब रुल नम्बर 3 मा के गर्नु होला यो 8 को जुन प्राइम फ्याक्टर आएको छ 2 इन्टु 2 इन्टु 2 यो 3टा 2 बाट यो चाहिँ दुईटा नम्बर यस्तो बनाउनु छ, मतलब यो 3टा यो जुन 2 छ हैन जुन 8 को प्राइम फ्याक्टर आएको छ यो प्राइम फ्याक्टरबाट यस्तो दुईटा नम्बर बनाउनु छ कि त्यो दुवै नम्बरलाई एड ओभर सब्ट्रेक्ट गरेर कति ल्याउनु छ 2, एड ओभर सब्ट्रेक्ट गरेर 2 ल्याउनु छ एन्ड मल्टिप्लाई गरेर कति ल्याउनु छ 8। त हेर्नुस् त 2 2 जा 4 और मल्टिप्लाई 2 त 4 2 जा 8 त 8 छँदैछ मिलिरहेछ रुलमा। अनि 4 माइनस 2 इज इक्वल कति हुन्छ 2। त हेर्नुस् त सेकेन्ड टर्ममा 2 छ त रुलमा गइरहेछ नि। त यसभन्दा पहिला म अर्को भिडियोमा म यो फ्याक्टराइज कसरी गरिन्छ त्यो पनि सिकाइदिएछु। त्यसमा चाहिँ एकचोटि गएर त्यहाँ पनि हेर्नु होला चाहिँ हैन, मेरो च्यानलमा गएर त्यो सर्च गर्नु होला फ्याक्टराइज त्यो आइहाल्छ। अब चाहिँ हेर्नुस् 8 को 8 भयो माइनस यो ए भयो। अब यो 2 को प्लेसमा कति लेख्नुपर्छ 4 माइनस 2 किनभने यहाँ हेरिराख्नुपर्छ 4 माइनस 2 त्यहाँ सो गर्नु 4 माइनस 2 4 माइनस 2 मिन्स के 2 4 बाट 2 जान्छ भने कति बन्छ 2 अब 4 2 जा 8 त हेर्नुस् त 8 छ यहाँ अनि माइनस ए स्क्वायर दिस इज इक्वल टु ए। अब यसलाई के गर्नु होला 8 को 8 माइनस ए मल्टिप्लाई 4 कति हुन्छ 4a माइनस मल्टिप्लाई माइनस प्लस अनि 2 मल्टिप्लाई ए कति हुन्छ 2a अनि माइनस यो कति हुन्छ ए स्क्वायर। अब यहाँ स्मल ब्राकेट भइहाल्छ दिस इज इक्वल टु ए। अब यसमा कर्ली ब्राकेट युज गर्नु होला यहाँ चाहिँ। अब यो फर्स्ट एन्ड सेकेन्डबाट कति कमन आउँछ 4 कमन आउँछ। कसरी 4 आउँछ 8 मा 4 पनि छ 2 पनि छ। यो 8 को प्राइम फ्याक्टर भनेको 4 पनि हो 2 पनि हो 4 पनि छ 2 पनि छ। यो 8 मा 4 पनि छ 2 पनि छ हैन। एन्ड यो फर्स्ट एन्ड यो सेकेन्ड टर्मबाट कति कमन आउँछ 4 कमन आउँछ किनभने यो सेकेन्डमा त अलरेडी 4 छ यो फर्स्टमा पनि 4 छ त 4 4 कमन लिनु होला भयो। त यो फर्स्टमा बाँकी कति छ 2 किनभने 4 2 जा 8 यो 2 पनि छ 4 पनि छ त 4 त कमन लिएछ त बाँकी कति छ 2 रिमेनिङ कति छ 2 अनि बीचमा के छ माइनस अनि सेकेन्ड टर्ममा कति बाँकी छ 4 त कमन आइलो त बाँकी कति छ ए अनि बीचमा हेर्नुस् प्लस। त्यसपछि यो थर्ड एन्ड फोर्थ टर्मबाट कति कमन आउँछ ए कमन आउँछ किनभने यो थर्डमा पनि एन्ड फोर्थ टर्ममा पनि ए छ भने ए कमन लिनु होला। त ब्राकेटमा अब हेर्नुस् अब थर्ड टर्ममा बाँकी कति छ ए त कमन आइहाल्यो त बाँकी कति छ 2 अब बीचमा के बाँकी छ माइनस। अब यसमा डबल ए छ डबल ए छ भने ए कमन आइसकेको छ डबल ए छ भने ए कमन आएको छ भने एउटा ए बाँकी छ अनि यहाँ दिनु होला स्मल ब्राकेट त्यसपछि कर्ली ब्राकेट दिनु होला दिस इज इक्वल टु अब ए को ए भइहाल्यो। अब हेर्नुस् 2 माइनस ए मिलिरहेछ यो ए हो 2 माइनस ए मिलिरहेछ त 2 माइनस ए कमन आइहाल्यो। त यो हेर्नुस् त फर्स्ट टर्ममा कति भयो यो फर्स्ट टर्म भइहाल्यो यो फर्स्ट टर्म हो यो फर्स्ट टर्म हो यो सेकेन्ड टर्म ठिक छ। त फर्स्ट एन्ड सेकेन्ड टर्मबाट 2 माइनस ए कमन छ भने मिलिहाल्छ यो मिलिरहेछ कमन छ भने कमन आइहाल्छ हैन मिलिरहेछ भने कमन छैन। यो फर्स्ट टर्म एन्ड सेकेन्ड टर्ममा
2 माइनस ए कमन छ त कमन लिनुस्। अनि फर्स्टमा बाँकी कति छ हेरिराख्नुपर्छ 4 त 4 लियो। अनि बिचमा के बाँकी छ प्लस, त्यसपछि के बाँकी छ ए त ए लेख्नुहोस्। भइहाल्यो। त्यो के भयो तपाईँहरूको एन्सर भइसक्यो चाहिँ, बुझ्नु भएन। पहिला के लिनु होला, फर्स्ट सेकेन्ड थर्डबाट कमन लिनु होला ए, त्यसपछि यसलाई के गर्नु होला फ्याक्टराइज गर्नु होला। फ्याक्टराइजको अलरेडी रुल सिकाइदियो, फर्स्ट मल्टिप्लाई लास्ट। अब मल्टिप्लाई गर्दाखेरि कति आएको छ त्यसको फ्याक्टराइज गर्नु होला। फ्याक्टराइज गरिसकेपछि जुन प्राइम फ्याक्टर जुन आएको छ त्यो प्राइम फ्याक्टरलाई दुईटा नम्बरमा कन्भर्ट गर्नु होला। यस्तो दुईटा नम्बरमा कन्भर्ट गर्नु होला कि त्यो दुवै नम्बरलाई ए डबल सब्ट्रे गरेर कति ल्याउनु छ, सेकेन्ड टर्ममा कति छ 2 त 2 ल्याउनु छ। मल्टिप्लाई गरेर त्यो दुवै नम्बरलाई कति ल्याउनु छ 8 त हेरिराख्नुभएको छ। 4 2 जा 8 अनि 4 - 2 कति हुन्छ 2 त हेर्नुहोस् त 2 छँदैछ, रुलमा मिलिरहेछ। बुझिसक्नु भएको छैन। 15a² इन्टु बी प्लस 9ab अनि माइनस 24ab² दिएको छ। त फर्स्ट सेकेन्ड थर्ड टर्मबाट कमन कति आउँछ यो फाइन्ड आउट गर्नु छ। त 15 को प्राइम फ्याक्टर कति हुन्छ हेर्नुहोस् त, यहाँ म बताइरहेको छु 3 × 5 ठिक छ। अनि 9 को प्राइम फ्याक्टर 3 × 3 ठिक छ। अनि 24 को कति हुन्छ 2 × 2 × 2 × 3 हुन्छ नि। 2 2 जा 4 4 2 जा 8 8 3 जा 24 2 2 ना 4 4 2 ना 8 8 3 का 24। त यो कतिको प्राइम फ्याक्टर हो 24 को हो हैन। अनि 9 को यो कतिको प्राइम फ्याक्टर हो 9 को हो हैन। अनि 15 को प्राइम फ्याक्टर कति भयो 15 भयो। त यो चाहिँ हैन, यो 15 को प्राइम फ्याक्टर कति भयो 3 × 5 बुझ्नु भएन। 15 को प्राइम फ्याक्टर भन्नु 3 × 5, 9 को प्राइम फ्याक्टर 3 × 3, 24 को प्राइम फ्याक्टर 2 × 2 × 2 × 3 2 2 जा 4 4 2 जा 8 8 3 जा 24। अब कमन कति आउँछ हेर्नुहोस् त, कमन कति छ फर्स्ट सेकेन्ड थर्डबाट 3 3 3 कमन आइसक्यो। हेरिराख्नुहोस् तिनटैमा कति कमन छ 3 3 3 कमन आयो। त 3 3 कमन लिनुहोस्। अब त्यसपछि अरू कमन अब छ केही कमन अब छैन, 3 3 मात्र कमन छ 3 आइसक्यो। अब हेर्नुहोस् फर्स्ट सेकेन्ड एन्ड थर्डबाट ए कमन छ नि, त ए पनि कमन लिनुहोस् किनभने फर्स्टमा पनि ए छ, सेकेन्डमा पनि छ, थर्डमा पनि छ। त ए कमन आइसक्यो। त्यसपछि फर्स्ट सेकेन्ड थर्डमा बी छ भने बी पनि कमन लिनुहोस् भयो। अब यो फर्स्ट टर्ममा बाँकी कति छ हेर्नुहोस् त, यहाँ बाँकी कति छ 3 त कमन आइलो, बाँकी कति छ 5। अनि यसमा कतिवटा ए छ दुईटा छ नि ए² दुईटा ए छ नि, त दुईटा एबाट एउटा ए कमन आयो त एउटा ए भइहाल्यो, बाँकी भयो चाहिँ एउटा ए रिमेनिङ छ। त्यसपछि यो फर्स्ट टर्ममा सिंगल बी छ, एउटै बी छ भने बी त कमन आइहाल्यो। त्यसपछि अब यो फर्स्ट भइहाल्यो। अब प्लस बिचमा के छ हेरिराख्नु चाहिँ प्लस छ, प्लस सो गर्नु होला। सेकेन्ड टर्ममा अब चाहिँ कति बाँकी छ हेर्नुहोस् त, डबल 3 छ नि, डबल 3 मा चाहिँ सिंगल 3 कमन आयो त एउटा 3 बाँकी छ। हेरिराख्नु चाहिँ 3 बाँकी छ त 3 लेख्नुहोस्। त्यसपछि एउटा ए छ त ए त कमन आइहाल्यो, एउटै बी छ त बी त कमन आइहाल्छ, त्यही मात्र 3 भयो। अनि बिचमा के छ हेर्नु त माइनस छ त माइनस लेख्नुहोस्, माइनस चाहिँ बाँकी छ नि त माइनस लेख्नुहोस्। त्यसपछि 24 बाट कति कमन आएको छ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, यहाँ समझमा आउँछ तपाईँले 3 कमन आएको छ त बाँकी कतिवटा 2 छ 1 2 3 तीनटा 2 बाँकी छ। त 2 2 जा 4 4 2 जा 8 2 2 ना 4 4 2 ना 8 त यो कति बाँकी छ 8 बाँकी छ। त्यसपछि एउटा सिंगल ए छ जुन चाहिँ कमन आइसकेको छ, एउटै ए छ जुन चाहिँ कमन आइसकेको छ। त्यसपछि यसमा बी कतिवटा छ दुईटा छ, बी² मिन्स मतलब 2 टाइम्स यसमा बी छ, दुईटा बी छ। त सिंगल बी त कमन आएको छ त एउटा बी बाँकी भइहाल्यो। यो भइसक्यो तपाईँहरूको एन्सर भइसक्यो। बुझ्नु भएन, बुझ्नुभयो ओके थ्याङ्क यू। अब त्यसपछि जानुहोस् जे नम्बरमा, कति नम्बरमा जेमा आउनुहोस् हैन, जे नम्बरमा। अब जे नम्बरमा 5x³ × y² माइनस 10x² × y³ मल्टिप्लाई z² प्लस 15x y को पावर 4 × z को पावर 3 छ। त कमन कति आउँछ तीनटैबाट कमन लिनुपर्छ। त हेर्नुहोस् त यो फर्स्ट टर्ममा चाहिँ कति छ 5, सेकेन्ड टर्ममा 10, त 10 को प्राइम फ्याक्टर कति हुन्छ 2 × 5 2 × 5। अब 15 को प्राइम फ्याक्टर कति हुन्छ 3 × 5। राम्रोसँग हेर्नुहोस् हैन, 15 को प्राइम फ्याक्टर कति हुन्छ 3 × 5 अनि यसको कति हुन्छ 1 × 5। बुझिसक्नु भयो छैन। त यो फर्स्ट सेकेन्ड थर्डमा बाँकी कमन कति छ, कमन फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्ममा कमन कति छ हेर्नुहोस् त 5 5 कमन छ नि, त 5 कमन लिनु होला ठिक छ। अब त्यसपछि अब भेरिएबलमा आउनुहोस्,
यो चाहिँ फर्स्ट टर्ममा कति छ x को पावर 3, सेकेन्डमा x स्क्वायर, त्यसपछि थर्डमा x छ। त यो फर्स्ट सेकेन्ड थर्डबाट x कमन लिनु होला, x कमन आयो। किनभने यसमा 3टा x छ, यसमा 2टा छ, यसमा एउटा छ, त एउटै आउँछ। किनभने यसमा पनि 2टा भएको भए, यसमा पनि 2टा भएको भए, यसमा पनि 2टा भएको भए 2टामा लिन्थे, x स्क्वायर कमन लिन्थे। तर यसमा 3टा x छ, यसमा 2टा x छ, तर यसमा एउटा x छ, त्यही भएर x एउटै कमन आउँछ। त्यसपछि y को आउनुस्। अब y यसमा कतिवटा y छ 2टा, यसमा कतिवटा छ 3टा, यसमा कतिवटा 4वटा, त कमन कति आउँछ 2टा। किनभने सबभन्दा कम भनेको y को पावर कति छ 2 छ हैन, y को पावर 2 कम छ। y को पावर 3 भन्दा y को पावर 4 भन्दा y को पावर 2 कम छ। किनभने यसमा 2टा y छ, यसमा 3वटा छ, यसमा 4वटा छ, त कति कमन आउँछ y स्क्वायर कमन आउँछ। अब y स्क्वायर कमन किन आउँछ, y को पावर 3 किन कमन आउँदैन, किनभने यसमा 3टा y छ, यसमा 4वटा y छ, तर यसमा 2टा y छ, त y यसमा कम छ, 2टै y छ, त यसमा कम छ, त्यही भएर y 2टा कमन आउँछ। यसबाट 2टा y, यसबाट 2टा y, यसबाट 2टा y कमन आउँछ। अब हेर्नुस् फर्स्ट सेकेन्ड थर्ड टर्ममा अब z कमन आउँछ। कति कमन आउँछ, 3टै टर्मबाट z कमन आउँछ। कति z कमन आउँछ, 2टा कि 3टा कि एउटा। अब हेर्नुस् फर्स्टमा कतिवटा z छ, एउटा, सेकेन्डमा 2टा, थर्डमा 3वटा छ, तर सबभन्दा कम z कुनमा छ, फर्स्ट टर्ममा छ, एउटा छ। मतलब यो z को पावर 1 छ यहाँ, त यसको अर्थ भयो एउटा z छ, त एउटा z कमन, फर्स्ट सेकेन्ड थर्ड टर्मबाट एउटा z कमन आइसक्यो, बुझ्नु भएन, त एउटा z कमन आइहाल्यो। अब हेर्नुस् फर्स्ट टर्ममा बाँकी कति छ, हेर्नुस् त ब्राकेट यहाँ युज गर्नु होला, स्मल ब्राकेट। फर्स्ट टर्ममा 5 त कमन आइहाल्यो, यहाँ कतिवटा x छ 3वटा, तर कमन कति आएको छ एउटा, त्यसको अर्थ भयो 2टा x बाँकी छ। त्यसपछि यसमा कतिवटा y छ 2टा, त हेर्नु 2टा y कमन आइहाल्यो। z कतिवटा छ एउटा, त एउटा कमन आइहालेछ, त्यसको अर्थ भयो x स्क्वायर बाँकी भयो। फर्स्ट टर्ममा रिमेनिङ कति छ x स्क्वायर। त्यसपछि बिचमा के छ हेर्नु त, माइनस त माइनस लेख्नु होला। त्यसपछि चाहिँ थर्ड टर्म सेकेन्ड टर्ममा अब चाहिँ हैन, यहाँ बिचमा के बाँकी छ माइनस त माइनस लेख्नु होला। सेकेन्ड टर्ममा अब कति बाँकी छ हेर्नुस् त, यो 10 को प्राइम फ्याक्टर कति छ 2 × 5, त 5 त कमन आइसकेको छ यहाँ, त बाँकी कति छ 2। अनि यसमा कतिवटा x छ 2टा, त कतिवटा कमन आएको छ एउटा, त एउटा x बाँकी भयो। त्यसपछि यसमा कतिवटा y छ 3वटा, 3वटा y मध्ये 2टा y कमन आएको छ, किनभने यसको पावर 2 छ, त 2टा कमन आयो, त एउटा y बाँकी छ। त्यसपछि यसमा z कतिवटा छ 2टा, तर कमन कति आएको छ एउटा, त एउटा z त बाँकी भयो। अनि बिचमा के छ यहाँ हेर्नुस् त प्लस लेख्नु होला। त्यसपछि थर्ड टर्ममा हेर्नुस्, त थर्ड टर्ममा 15 को प्राइम फ्याक्टर 3 × 5 हो, त 5 त कमन आइसकेको छ, त बाँकी कति छ 3, त 3 लेख्नु होला चाहिँ हैन। त्यसपछि यसमा x एउटै x छ, त एउटै x कमन आएको छ। यसमा 4वटा y छ, तर 2टा y कमन आएको छ, 2टा y त बाँकी छ। यसमा 4वटा y छ, कसरी बुझिराख्नु पर्छ 4वटा y छ, y को पावर कति छ 4, त 4वटा y छ, 4वटा y मध्ये कति कमन आएको छ 2टा y कमन आयो, 2टा y त बाँकी भयो। अनि त्यसपछि यहाँ z को पावर कति छ 3, मतलब 3वटा z छ, 3टा z छ, 3वटा z बाट कतिवटा z कमन आएको छ एउटा z कमन आएको छ हैन। त्यसमा कतिवटा z बाँकी छ 2टा, त z स्क्वायर लेख्नु। यो भइसक्यो तपाईहरुको एन्सर भइसक्यो, बुझ्नुभयो, राम्रोसँग बुझ्नु होला चाहिँ हैन। ल अब त्यसपछि म तपाईहरुलाई न क्वेशन नम्बर 3 सोलुसन गरेर सिकाउँछु। कति नम्बर क्वेशन 3 नम्बर क्वेशन चाहिँ सोलुसन गरेर सिकाउँछु चाहिँ हैन। 3a 3f 3d एन्ड 3h यो चारवटा क्वेशन म तपाईहरुले सोलुसन गरेर अहिले सिकाउन गइरहेको छु। कति नम्बरको 3 नम्बरको चाहिँ 1 2 को मैले सिकाइसके 3 3 4 4 वटा क्वेशन चाहिँ हैन। अब त्यसपछि 3 को यो 3 नम्बरको 4 वटा क्वेशन म चाहिँ सोलुसन गरेर तपाईलाई सिकाउन गइरहेको छु चाहिँ। यो 4 वटा क्वेशन बुझिसक्नु भयो भने 3 को सबै क्वेशन गर्न सक्नुहुन्छ चाहिँ हैन। फर्स्ट अफ अल तपाईहरु सबैमा सोलुसन लेख्नु होला, फर्स्टमा नि लेखिहाल्नु होला। त्यसपछि हेर्नुस् यसमा यो फर्स्ट टर्म एन्ड सेकेन्ड टर्ममा कमन कति छ m+1 m+1 कमन छ हेरिराख्नुपर्छ। यो व्हाट इज दिस फर्स्ट टर्म, व्हाट इज दिस सेकेन्ड टर्म। यस्तो तपाईले एरो नगर्नु होला, मैले सम्झाउनको लागि गरिरहेको छु। यो फर्स्ट टर्म हो, यो कुन टर्म हो सेकेन्ड टर्म हो। त फर्स्ट एन्ड सेकेन्ड टर्ममा हेर्नु त यो m+1 कमन छ, त कमन लिनु होला, m+1 कमन आइसक्यो। त फर्स्ट टर्ममा बाँकी कति छ m, अनि बीचमा के बाँकी छ यहाँ हेरिराख्नुहोस् प्लस, सेकेन्ड टर्ममा कति बाँकी छ 2। त यो भइसक्यो तपाईहरुको एन्सर भइसक्यो। यो एरो यसो नगर्नु होला, मैले सम्झाउनको लागि गरेको छु हैन। एरो नगर्नु होला यहाँ सो चाहिँ हैन। यो मैले फर्स्ट टर्म हो, व्हाट इज दिस फर्स्ट टर्म, व्हाट इज दिस सेकेन्ड टर्म। त
त फर्स्ट एन्ड सेकेन्डबाट कति कमन आउँछ m + 1 m + 1 कमन छ नि त कमन लिनु होला अनि फर्स्टमा बाँकी कति छ रिमेनिङ m अनि बीचमा के बाँकी छ प्लस अनि सेकेन्ड टर्ममा 2 त 2 भइसक्यो त m + 2 m + 1 मल्टिप्लाई m + 2 यो एन्सर भइसक्यो यस्तो एरोले सो नगर्नु होला त्यसपछि आउनुस् 3D मा कति नम्बरमा 3D नम्बर कति नम्बर 3D मा आउनुस् सोलुसन लेख्नु होला अब 3D नम्बर हेर्नुस् फर्स्ट एन्ड सेकेन्ड टर्म हेर्नुस् फर्स्टमा छ 1 माइनस यहाँ चाहिँ 1 माइनस AB अनि सेकेन्डमा छ AB माइनस 1 त्यसलाई सेपरेट गर्नुपर्छ मिलाउनुपर्छ हेर्नुस् कसरी मिलाइरहेछु 1 को 1 भयो यो फर्स्ट टर्ममा सेम गर्नु होला हैन 1 माइनस AB ठीक छ प्लस को प्लस भइहाल्यो अब त्यसपछि यहाँ हेर्नुस् त अब यसबाट माइनस कमन लिनु होला ठीक छ यो माइनस यहाँ लेख्नु होला माइनस यहाँ करिबन युज गर्नु होला माइनस B त ब्राकेटमा कति हुन्छ 1 माइनस AB यो भइहाल्यो करिबन क्लोज गर्नु हेर्नुस् म बताइरहेछु तपाईहरुलाई अब यो माइनस जुन छ नि बाहिर आउँछ नि त अटोमेटिक अब यसको अगाडि जुन साइन छ त्यो के भइहाल्छ माइनस र यसको यहाँ जुन छ नि प्लस भइहाल्छ मतलब यो माइनस जब कमन आउँछ नि यो माइनस कमन आउँछ नि त यो सेपरेट भइहाल्छ 1 माइनस यो 1 माइनस AB भइहाल्छ बुझ्नुस् यति चाहिँ म प्रुफ गरेर पनि तपाईहरुले सिकाइरहेको छु अहिले चाहिँ यो माइनस जब कमन आउँछ नि त यो अटोमेटिक के हुन्छ सेपरेट भइहाल्छ एरेन्ज भइहाल्छ 1 माइनस यो 1 माइनस AB भइहाल्छ चाहिँ हैन दिस इज इक्वल टु 1 अनि ब्राकेटमा कति छ 1 माइनस AB ठीक छ अनि प्लस अब हेर्नुस् प्लस यहाँ नलेख्नु होला प्लस मल्टिप्लाई माइनस माइनस B अनि ब्राकेटमा कति भयो 1 माइनस AB अब यो फर्स्ट एन्ड सेकेन्ड टर्ममा कमन कति छ 1 माइनस AB 1 माइनस AB कमन छ 1 माइनस AB कमन लिनु होला फर्स्ट एन्ड सेकेन्ड टर्ममा 1 माइनस AB 1 माइनस AB कमन छ नि त कमन लिनु होला त फर्स्टमा बाँकी कति छ 1 यहाँ हेर्नु त रिमेनिङ कति छ 1 रिमेनिङ कति छ 1 अनि बीचमा के छ माइनस अनि सेकेन्डमा B यो भइसक्यो तपाईहरुको आन्सर भइसक्यो अब यसलाई म प्रुफ गरेर सिकाइरहेको छु चाहिँ ठीक छ यसलाई यहाँ कतिमा लेखा छु माइनस B के हो यो रफ हो यो त आन्सर भइसक्यो यतिसम्म तपाईको माइनस B छ त्यसै ब्राकेटमा 1 माइनस AB छ नि अब हेर्नुस् त यो 1 को यहाँ हेर्नुस् राम्रोसँग अब यो के भनिन्छ यो माइनस यो 1 को अगाडि के को साइन छ यहाँ प्लस छ नि बुझ्नु भएन 1 को अगाडि के को साइन छ यहाँ प्लस छ अनि यहाँ चाहिँ माइनस त माइनस अनि प्लस कति हुन्छ यो B को B राख्नु होला ठीक छ B को B नै राख्नु अब यसको अगाडि के को साइन छ हेर्नुस् त यहाँ राम्रोसँग हेर्नुस् प्लस छ त प्लस मल्टिप्लाई माइनस माइनस 1 अब माइनस मल्टिप्लाई माइनस के हुन्छ यो प्लस AB अब हेर्नुस् B को B भयो अब AB लाई फर्स्टमा लेख्नु होला यो माइनस 1 लाई लास्टमा लेख्नु होला बुझ्नु भएन त हेर्नुस् त यति छ नि यहाँ छ हेर्नु त यहाँ हेरिराख्नु AB माइनस 1 छैन त AB माइनस 1 लाई हामी माइनस यदि माइनस बाहिर निकाल्छौं भने अटोमेटिक यो भइहाल्छ 1 माइनस AB हुन्छ 1 माइनस AB भइहाल्छ चाहिँ हैन अब तपाईहरुलाई म अर्को मेथडबाट सम्झाइरहेको छु चाहिँ हैन अर्को मेथडबाट हेर्नुस् अब यसैले यहाँ कति ल्याएको छु म माइनस B अब ब्राकेटमा 1 माइनस AB यस यो 1 को अगाडि के को साइन छ प्लस को त प्लस प्लस मल्टिप्लाई माइनस माइनस B मल्टिप्लाई 1 कति हुन्छ B माइनस मल्टिप्लाई माइनस प्लस ठीक छ अनि B मल्टिप्लाई AB कति हुन्छ A को A भयो B मल्टिप्लाई B भनेको B स्क्वायर ठीक छ त यो A B स्क्वायर ले फर्स्टमा लेख्नु होला ठीक छ A B स्क्वायर लाई फर्स्टमा लेख्नु होला A B स्क्वायर ले फर्स्टमा र माइनस B लाई लास्टमा लेख्नु ठीक छ अब हेर्नुस् यसलाई के गर्नु होला अब चाहिँ फर्स्ट एन्ड सेकेन्ड टर्मबाट B कमन आउँछ किन B कमन आउँछ किनभने फर्स्टमा पनि B छ सेकेन्डमा पनि B छ त B कमन आयो B कमन आइहाल्यो त फर्स्ट टर्ममा बाँकी कति छ A पनि बाँकी छ यसमा डबल B छ भने यो सिंगल B कमन आयो त एउटा B बाँकी भयो अब यो सेकेन्ड टर्ममा त B कमन आइसकेको छ नि त केही बाँकी छैन भने माइनस 1 त हेर्नुस् त यहाँ मिलिरहेछ हेर्नुस् त यहाँ B छ अनि ब्राकेटमा AB माइनस 1 छ यहाँ हेर्नुस् त B को B पनि छ ब्राकेटमा A माइनस B माइनस 1 पनि छ त यसको भनाइ के हो
एबी माइनस 1 लाई हामी 1 माइनस एबी पनि लेख्न सक्छौँ। यो एबी माइनस 1 लाई हामी माइनस र ब्राकेटमा 1 माइनस एबी पनि लेख्न सक्छौँ चाहिँ। बुझ्नुभयो? यो भइसक्यो चाहिँ। त्यसपछि आउनुहोस् क्वेसन नम्बर कतिमा? क्वेसन नम्बर 3 मा आउनुहोस्। कति नम्बर क्वेसनमा? 3 नम्बर क्वेसनमा। ठिक छ, 3 नम्बर क्वेसनमा आउनुहोस्। 3 को एफ नम्बर क्वेसनमा आउनुहोस्। कति नम्बर? 3F मा हेर्नुहोस्। ठिक छ, सोलुसन लेखिहाल्नु होला। 3F मा हेर्नुहोस् राम्रोसँग। फर्स्ट एन्ड सेकेन्ड टर्म हेर्नुहोस्। फर्स्टमा कति छ? m माइनस n, सेकेन्डमा n माइनस m छ। फर्स्टमा m माइनस n र सेकेन्डमा n माइनस m छ। त्यसलाई एरेन्ज गर्नुपर्छ। के गर्नुपर्छ? एरेन्ज गर्नुपर्छ। यो फर्स्टमा m माइनस n छ भने यो सेकेन्डमा पनि m माइनस n हुनु पर्यो। त्यसलाई कसरी गर्ने? m स्क्वायर भयो। अब चाहिँ m स्क्वायरको m स्क्वायर भइसक्यो। अब यसलाई फर्स्ट टर्मलाई सेमको सेम राख्नु होला, m माइनस n। ठिक छ, माइनस हेर्नुहोस् यो mn को mn सो गर्नु होला। ठिक छ, अब यहाँ कर्ली ब्रेकेट युज गर्नु होला। ठिक छ, कर्ली ब्रेकेट युज गर्नु होला। अब यसलाई सेपरेट गर्नको लागि यहाँ माइनस कमन लिनु होला। फर्स्टमा यहाँ माइनस सो गर्नु होला, माइनस कमन आयो। त्यो ब्रेकेटमा हुन्छ m माइनस n। ठिक छ, ब्रेकेटमा कति हुन्छ? m माइनस n चाहिँ, m माइनस n। माइनस कमन आयो नि, यसबाट माइनस जब कमन आउँछ त यो भइहाल्छ m माइनस n। यो रुल हो, याद राख्नु होला चाहिँ। त यो भयो m स्क्वायर, अब ब्रेकेटमा भयो m माइनस n भइसक्यो ब्रेकेट। तब यो चाहिँ अब यसलाई सेपरेट गर्नको लागि माइनस कमन भयो। हेरिराख्नु छ, माइनस मैले कमन लेखेको। यो वाट इज दिस? माइनस हो। त माइनस जब कमन आउँछ भने अटोमेटिक यो ब्रेकेटमा भइहाल्छ m माइनस n। ठिक छ, फर्स्ट टर्मलाई सेमको सेम गर्नु होला, माइनस। अब हेर्नुहोस्, माइनस मल्टिप्लाई माइनस के हुन्छ? प्लस। यहाँ भइहाल्छ माइनस मल्टिप्लाई माइनस प्लस, अनि कति हुन्छ? m n। अब ब्रेकेटमा कति हुन्छ? m माइनस n। दिस इज इक्वल टू, अब हेरिराख्नु भएको छ, फर्स्ट टर्ममा एन्ड सेकेन्ड टर्ममा कमन कति छ? होइन, फर्स्टमा एन्ड सेकेन्डमा, फर्स्टमा m माइनस n, सेकेन्डमा पनि m माइनस n छ। त्यो त कमन आइहाल्छ। त्यसपछि अब यो m स्क्वायर फर्स्टमा छ र सेकेन्डमा m छ। फर्स्टमा डबल m छ, सेकेन्डमा सिंगल m छ। त m कमन लिनु होला पहिला। m कमन आइसक्यो, त्यसपछि m माइनस n मिलिरहेछ त कमन आउँछ, आइहाल्यो। हेर्नुहोस्, मतलब m स्क्वायर यसमा दुईटा छ, यसमा एउटा छ। हेरिराख्नुपर्छ, मेरो हात हेर्नुहोस् यहाँ चाहिँ राम्रोसँग। यसमा डबल छ, यसमा सिंगल छ, त m कमन आइहाल्यो। त्यसमा कतिवटा m छ? बाँकी एउटा। अर्को कुरा, यो फर्स्टमा र सेकेन्डमा m माइनस n छ नि कमन, त कमन आइसक्यो। त यो फर्स्टमा बाँकी कति छ? यहाँ डबल m नि थियो, त डबल m मध्ये सिंगल m कमन आयो, त m एउटा बाँकी छ। यो m माइनस n त कमन आइहाल्यो। त्यसपछि यस बिचमा के बाँकी छ? प्लस। त्यसपछि हेर्नुहोस्, m माइनस n त कमन आइहाल्यो, m पनि कमन आइहाल्यो, त बाँकी कति छ? n भयो। अब यति एन्सर राखे पनि हुन्छ, और यसलाई यसो पनि लेख्न सक्नुहुन्छ, दिस इज इक्वल टु m। त्यसपछि a माइनस b a प्लस b को फर्ममा जान्छ। a माइनस b र a प्लस b को फर्ममा छ a स्क्वायर मिन्स m स्क्वायर माइनस b स्क्वायर मिन्स यो b को भ्यालु कति छ? n, त n स्क्वायर। यति राखे पनि एन्सर भइहाल्छ। यो दुवै मध्ये कुनै एउटा एन्सर लेख्नु होला। फर्स्ट मन लाग्छ भने यो फर्स्ट एन्सर राख्नु होला, मन लाग्छ भने यो एन्सर राख्नु होला। ठिक छ, यो फर्मुलामा हामीले कन्भर्ट गरिसके चाहिँ, हैन। अब त्यसपछि क्वेसन नम्बरमा 3H नम्बर क्वेसन चाहिँ सोलुसन गरेर सिकाउँछु। 3H नम्बर चाहिँ, हैन, 3H नम्बर हेर्नुहोस्। कति नम्बर? 3H। ठिक छ, अब 3H नम्बरमा चाहिँ के गर्नु छ? यसलाई फ्याक्टराइज गर्नु छ सेम मेथडबाट चाहिँ, हैन। अब हेर्नुहोस्, यसमा के गर्ने चाहिँ 3m मल्टिप्लाई फर्स्ट र एन्ड, यो ब्राकेटको भित्र हेर्नुहोस्, यहाँ फर्स्ट एन्ड सेकेन्डबाट कति कमन आउँछ? यसमा पनि 2m छ, यसमा पनि 4n छ। बुझ्नु भएन? यो फर्स्टमा कति छ? 2m, अनि सेकेन्डमा 4n। त 4 मा कतिवटा 2 छ? दुईटा 2 छ, हैन, डबल 2 छ। तर फर्स्टमा सिंगल छ, अनि सेकेन्डमा डबल छ, हैन, डबल 2 छ। त फर्स्ट एन्ड सेकेन्डबाट कति कमन आउँछ? 2 कमन आइसक्यो। त्यसपछि ब्राकेटमा कति हुन्छ? यसबाट 2 त कमन आयो, त m। यो यहाँ हेरिराख्नु भएको छ मेरो, यहाँ हेर्नुहोस्, यो हेर्नुहोस्, यो पिनको टुप्पो हेर्नुहोस्, यहाँ निडिल। यो फर्स्ट एन्ड सेकेन्डबाट कति कमन आयो? 2 कमन आइहाल्यो। त यसमा बाँकी कति छ? रिमेनिङ टर्म m माइनस सेकेन्डमा कति बाँकी छ? सेकेन्डमा यो 4 को प्राइम फ्याक्टर भनेको 2 × 2 हो,
त एउटा 2 कमन आयो त एउटा 2 त बाँकी भयो 2n बुझिसक्नु अनि बिचमा के छ माइनस त माइनस लेख्नु होला त्यसपछि 6 त 6 लेख्नु होला अब ब्राकेटमा अब हेर्नुस् अब यो 4n माइनस 2m बाट कति कमन आउँछ यो 4 मा डबल 2 छ नि 2 मल्टिप्लाई 2 2 2 जा 4 र यसमा यो सेकेन्ड टर्ममा कति छ सिंगल 2 छ त 2 कमन आउँछ मल्टिप्लाई 2 6 मल्टिप्लाई 2 अब यसमा 4 यो 4 बाट 2 त कमन आइहाल्यो नि त बाँकी कति छ 2n किनभने 4 मा 4 को प्राइम फ्याक्टर भनेको 2 × 2 हुन्छ 2 × 2 डबल 2 छ तर सेकेन्ड टर्ममा सिंगल 2 छ त सिंगल 2 कमन आयो त्यसमा डबल 2 छ भने सिंगल 2 कमन आयो भने एउटा 2 त बाँकी छ मतलब दुईटा 2 छ भने एउटा 2 कमन आयो एउटा 2 बाँकी भयो 2n यसमा बाँकी कति छ 2 त कमन आइहाल्यो त m बाँकी छ भयो दिस इज इक्वल टु 3 2 जा 6m अनि ब्राकेटमा कति छ m माइनस 2n अनि माइनस 6 2 जा 12 अब हेर्नुस् यो कति हुन्छ 2n माइनस m दिस इज इक्वल टु 6m र यो कति हुन्छ m माइनस 2n भयो अब हेर्नुस् यहाँ फर्स्टमा कति छ फर्स्ट टर्ममा m माइनस n यहाँ चाहिँ m माइनस 2n यहाँ चाहिँ कति छ 2n माइनस m छ हेरिराख्नुपर्छ नि यसमा m माइनस 2n छ यसमा 2n माइनस m त यसबाट माइनस कमन लिनुहुन्छ भने यो अटोमेटिक के हुन्छ सेपरेट भइहाल्छ हेर्नुस् माइनस 12 ठीक छ अब यसलाई कमन लिनु होला चाहिँ कता माइनस कमन लिनु हुन्छ माइनस कमन लिनु होला चाहिँ अब यसलाई पनि यसो माइनस पनि कमन लिँदा हुन्छ ब्रेकेट कर्ली ब्रेकेट युज गर्नु माइनस कमन लिनु छ भने माइनस कमन आउँछ भने यसलाई अर्को तरिकाले बनाइदिएको छु यसभन्दा पहिला मैले काम माइनस कमन लिए त डाइरेक्ट त्यसमा लिएँ हैन अब यसलाई अर्को तरिकाले बनाएँ ठीक छ कर्ली ब्रेकेट युज गर्नु माइनस कमन लिनु त यो अटोमेटिक के भइहाल्छ m माइनस 2n भइहाल्छ भयो यसले म नेक्स्ट मेथड बनाइदिएँ त्यो 6m भइहाल्छ ब्राकेटमा हुन्छ m माइनस 2n किन जब यो माइनस कमन आउँछ नि त यो अटोमेटिक के भइहाल्छ सेपरेट भइहाल्छ m माइनस 2n भइहाल्छ अब हेर्नुस् माइनस मल्टिप्लाई माइनस प्लस ठीक छ किनभने यो 12 एन्ड यो कर्ली ब्राकेटको बिचमा के को रिलेसन छ मल्टिप्लाई को रिलेसन छ के को रिलेसन छ मल्टिप्लाई को रिलेसन के को रिलेसन छ मल्टिप्लाई को रिलेसन छ त्यही भएर मल्टिप्लाई गर्दाखेरि यो माइनस मल्टिप्लाई माइनस प्लस अनि 12 को 12 भइहाल्यो यो भयो ब्राकेटमा m माइनस 2n दिस इज इक्वल टु अब यो फर्स्ट टर्मबाट एन्ड सेकेन्ड टर्ममा कति कमन आउँछ हेर्नु त m माइनस 2n m माइनस 2n त कमन छ यो त हेरिरहेको छ अब हेर्नु 6 एन्ड यो 12 बाट कति कमन आउँछ यो 12 को प्राइम फ्याक्टर भनेको 6 × 2 हो 6 × 2 हो यो 12 को प्राइम फ्याक्टर भनेको 6 × 2 यसमा 6 पनि छ 2 पनि छ कसरी 12 यहाँ चाहिँ 6 2 जा 12 6 2 जा 12 यो 12 को प्राइम फ्याक्टर भनेको 2 पनि हो 6 पनि हो 2 6 जा 12 2 6 जा 12 यसमा 6 पनि छ 2 पनि छ यो सेकेन्ड टर्ममा 6 पनि छ 2 पनि छ तर फर्स्ट टर्ममा मात्र 6 छ त 6 त कमन आउँछ 6 कमन आइहाल्यो यस यो 12 बाट नै यो 6 बाट कति कमन आयो 6 फर्स्ट टर्म एन्ड सेकेन्ड टर्ममा कति कमन आयो 6 कमन आयो त्यसपछि m माइनस 2n m माइनस 2n मिलिरहेछ यो पनि कमन आयो त फर्स्टमा कति बाँकी छ हेर्नेमा छ 6 कमन आयो m माइनस 2n कमन आयो त बाँकी कति छ m अनि प्लस यहाँ प्लस लेख्नुस् बीचमा प्लस त प्लस m माइनस 2n त कमन आइहाल्छ यो 6 यो 12 बाट कति कमन आएको छ 6 यो 12 बाट कति कमन आएको छ 6 यो 12 बाट 6 कमन आइहाल्यो त बाँकी कति छ 2 किनभने यो चाहिँ 6 को प्राइम फ्याक्टर भनेको 2 × 6 हो 2 × 6 त 6 त कमन आइहाल्यो त बाँकी कति छ 2 त्यो भइसक्यो तपाईहरुको एन्सर भइसक्यो चाहिँ बुझिसक्नु भयो हैन यो 3 को एच नम्बर थियो एन्सर भइसक्यो चाहिँ यो चाहिँ 4 वटा क्वेशन यदि बुझिसक्नु भएछ राम्ररी भने तपाईहरु 3 को बाँकी क्वेशनले सोलुसन गर्न सक्नुहुन्छ अब म चाहिँ तपाईहरुलाई हैन क्वेशन नम्बर कति 4 चाहिँ सोलुसन गरेर सिकाउन गइरहेछु कति नम्बर क्वेशन 4 नम्बर अब क्वेशन नम्बर 4A चाहिँ तपाईहरुलाई सम्झाउँछु हैन कति नम्बर क्वेशन 4A नम्बर 4A नम्बर क्वेशनलाई हेर्नुस् अब यो 4A नम्बर क्वेशनले पनि फ्याक्टराइज गर्नु छ त्यसमा कतिवटा टर्म छ 1 2 3 4 फर्स्ट सेकेन्ड थर्ड फोर्थ टर्म छ त यसमा के गर्नु होला फर्स्ट दुईवटा टर्मबाट कमन लिनु होला चाहिँ हैन फर्स्ट दुईवटा टर्मबाट के लिनु होला कमन लिनु होला चाहिँ हेर्नु फर्स्ट एन्ड सेकेन्डबाट कमन कति आउँछ हेरिराख्नु पर्छ फर्स्ट एन्ड सेकेन्डबाट कमन कति छ ए कमन छ हेरिराख्नु पर्छ ए
ए कमन छ त ए कमन आयो। त फर्स्टमा बाँकी कति छ यम, अनि बिचमा के बाँकी छ हेरिराख्नु भएको छ प्लस, त प्लस लेख्नुहोस्। अनि सेकेन्डमा यन भइहाल्यो। त्यो फर्स्ट एन्ड सेकेन्ड टर्मबाट मैले कमन लिइसकेँ चाहिँ, अनि बिचमा कति छ हेर्नु त प्लस, त प्लस सो गर्नु होला। त्यसपछि अब कमन लिनु होला यो थर्ड एन्ड फोर्थबाट कमन लिनु होला, यो थर्ड एन्ड फोर्थ टर्मबाट कमन लिनु होला चाहिँ। त यो थर्ड एन्ड फोर्थमा कमन कति छ हेरिराख्नु छ बी कमन छ, बी कमन छ नि हेरिराख्नु भएको छ, बी कमन छ त बी कमन लिनु होला चाहिँ। त यो थर्ड टर्ममा बाँकी कति छ यम, बी त कमन आइसक्यो त बाँकी कति छ यम अनि प्लस, अनि फोर्थमा कमन कति छ यो बी कमन छ त बी आइहाल्यो, त बाँकी कति छ यन, त यन भइसक्यो। यो थर्ड एन्ड फोर्थ टर्मबाट कति कमन आउँछ बी कमन आउँछ, किनभने बी मिलिरहेछ त बी कमन आयो। त थर्ड टर्ममा बाँकी कति छ यम, अनि बिचमा के बाँकी छ प्लस, अनि फोर्थ टर्ममा बाँकी कति छ यन, त यो भइसक्यो चाहिँ होइन। बुझिसक्नुभयो। दिस इज इक्वल टु, अब यो भइसक्यो फर्स्ट टर्म हेरिराख्नुपर्छ, फर्स्ट टर्म यो फर्स्ट टर्म यो वाट इज दिस फर्स्ट टर्म एन्ड वाट इज दिस सेकेन्ड टर्म। त फर्स्ट एन्ड सेकेन्डबाट कमन कति आउँछ एम प्लस एन मिलिरहेको छ, त एम प्लस एन कमन आउँछ, कति आउँछ एम प्लस एन कमन आउँछ, एम प्लस एन कमन आउँछ, एम प्लस एन कमन आइसक्यो। त्यसपछि यो फर्स्ट टर्म बाँकी कति छ ए बाँकी छ हेरिराख्नुपर्छ, अनि बिचमा प्लस, त्यसपछि सेकेन्ड टर्ममा बी, त ए प्लस बी यो के भइसक्यो एन्सर भइसक्यो। बुझ्नु भएन। यो फेरि सम्झाइरहेको छु, फर्स्ट एन्ड सेकेन्ड टर्मबाट कति कमन आउँछ ए मिलिरहेछ ए कमन आयो। त फर्स्ट टर्ममा बाँकी कति छ यम, बिचमा के बाँकी छ प्लस, अनि सेकेन्ड टर्ममा यन भइसक्यो। त्यसपछि बिचमा प्लसमा प्लस सो गर्नु होला। अब यो थर्ड एन्ड फोर्थ टर्मबाट कति कमन आउँछ बी मिलिरहेछ बी कमन आयो। त थर्ड टर्ममा बाँकी कति छ यम, अनि बिचमा के बाँकी छ प्लस, अनि यो फोर्थ टर्ममा कति बाँकी छ यन, त यो पनि भइसक्यो चाहिँ। अब यो फर्स्ट एन्ड सेकेन्ड टर्मबाट कति कमन आउँछ एम प्लस एन मिलिरहेछ भने एम प्लस एन कमन आयो। त फर्स्टमा बाँकी कति छ ए, अनि सेकेन्डमा कति बाँकी छ प्लस बी, त ए प्लस बी भइहाल्यो। यो भइसक्यो तपाईँहरूको एन्सर भइसक्यो चाहिँ। बुझिसक्नुभयो छैन। अब आउनुहोस् क्वेसन नम्बर कतिमा 4C आउनुहोस्। 4C म गपिङ गरेर बनाइरहेको छु होइन, तपाईँहरूको लागि पनि म छोडिरहेको छु, बी आफै गर्नु होला होइन, हेरिराख्नुपर्छ राम्रोसँग चाहिँ होइन। अब चाहिँ कति नम्बर हो यो 4C नम्बरमा, कति नम्बर 4C हेर्नुहोस्, कति नम्बर 4C सरी। फर्स्ट अफ अल के लेख्नु होला सोलुसन यसले गर्नुहोस्। अब यो फर्स्ट एन्ड सेकेन्ड टर्ममा त कति कमन आउँछ हेर्नुहोस् त, ए कमन छ नि मिलिरहेछ, ए कमन छ त ए कमन लिनु होला, ठिक छ। ए कमन छ त ए कमन आइसक्यो। यो फर्स्ट एन्ड सेकेन्ड टर्मबाट कति कमन आउँछ ए कमन, किनभने ए मिलिरहेछ। त फर्स्टमा बाँकी कति छ बी प्लस, सेकेन्डमा कति बाँकी छ 4 भइसक्यो, अनि बिचमा के को साइन छ यहाँ प्लसको, त प्लस लेख्नु होला चाहिँ। त्यसपछि यो थर्ड एन्ड फोर्थ टर्मबाट कति कमन आउँछ 5 कमन आउँछ, किनभने यो 20 को प्राइम फ्याक्टर कति हुन्छ 4 × 5 हेरिराख्नु 4 × 5 हुन्छ। त यो थर्ड एन्ड फोर्थ टर्मबाट कमन कति आउँछ 5, किनभने थर्डमा पनि 5 छ अनि फोर्थ टर्ममा पनि 5 छ, हेरिराख्नुहोस् यहाँ चाहिँ 5, त 5 कमन आइसक्यो। त थर्ड टर्ममा बाँकी कति छ बी, किनभने यहाँ बी बाँकी छ, हेरिराख्नुहुन्छ बी 5 त कमन आइल्यो, त बी बाँकी छ बी, अनि बिचमा के छ प्लस, त प्लस लेख्नु होला। अनि त्यसपछि चाहिँ होइन यो 20 मा बाँकी कति छ 5 त कमन आइल्यो, त बाँकी कति छ 4, त 4 यहाँ सो गर्नु होला चाहिँ भयो। दिस इज इक्वल टु, अब यो फर्स्ट टर्म एन्ड सेकेन्ड टर्मबाट कति कमन आउँछ, फर्स्ट एन्ड सेकेन्ड टर्ममा छ बी प्लस 4, यो फर्स्ट टर्ममा बी प्लस 4, सेकेन्ड टर्ममा पनि बी प्लस 4 छ चाहिँ। त बी प्लस 4 कमन आउँछ, बी प्लस 4 कमन आइसक्यो चाहिँ। त फर्स्ट टर्ममा बाँकी कति छ ए, अनि बिचमा प्लस, अनि सेकेन्ड टर्ममा बी, यो भइसक्यो तपाईँहरूको एन्सर भइसक्यो चाहिँ। बुझिसक्नुभयो चाहिँ होइन। अब आउनुहोस् 3 होइन कति नम्बर 4E नम्बरमा, कतिमा 4E मा हेरिराख्नुपर्छ, 4E मा आउनुहोस्। 4E नम्बरमा कति नम्बरमा 4E नम्बर चाहिँ। अब 4E नम्बरमा हेर्नुहोस्, 4E नम्बरमा कसरी चाहिँ यसलाई सोलुसन गर्ने चाहिँ होइन, यसलाई पनि यसलाई सेपरेट गर्नुपर्छ। के गर्नुपर्छ, यसलाई सेपरेट गर्नुपर्छ, किनभने यो अर्डरमा मिलाइएको छैन, यसलाई अर्डरमा पहिला मिलाउनु पर्छ, त्यसपछि यसबाट कमन लिनुपर्छ, नत्र यो चाहिँ के भइहाल्छ रङ भइहाल्छ। के भइहाल्छ यो रङ भइहाल्छ चाहिँ। हेर्नुहोस् यसले कसरी म मिलाइरहेको छु, पहिला फर्स्ट अफ अल सोलुसन लेख्नु होला, ठिक छ। हेर यसको लाइक टर्म यो मिलाउनुहोस्, यहाँ गर्नु होला x²
प्लस एक्सवाई ठिक छ। त्यसपछि यो लिनु होला प्लस 5x अनि प्लस यो 5y बुझिसक्नुभयो चाहिँ मैले मिलाइदिएँ एरेन्ज गरिसकेँ चाहिँ दिस इज इक्वल टु एक्स स्क्वायर प्लस एक्सवाई त्यसपछि प्लस 5x अनि प्लस 5y दिस इज इक्वल टु अब फर्स्ट एन्ड सेकेन्ड टर्मबाट कति कमन आउँछ फर्स्ट एन्ड सेकेन्डबाट कति कमन आउँछ फर्स्ट एन्ड सेकेन्डबाट कति कमन आउँछ कमन कति आउँछ हेर्नु यहाँ राख्नु यो फर्स्ट टर्ममा कतिवटा एक्स छ दुईटा सेकेन्डमा एउटा त एउटा एक्स कमन आइहाल्यो भयो त फर्स्टमा दुईटा नि एक्स छ त एउटा एक्स कमन आयो भने एउटा एक्स ब्राकेट भित्र भयो बिचमा के छ प्लस त प्लस लेख्नु भयो त्यसपछि यहाँ यो सेकेन्ड टर्मबाट एक्स कमन आइहाल्छ त बाँकी कति छ वाई कहाँ बुझ्नु भएन भन्नुहोस् अब तपाईँ भन्नुहोस् सर तपाईँ यसो किन एरेन्ज गरिदिनु भएछ यसो किन कसरी मिलाइदिनु भयो यस्तो हेर्नुहोस् यो सेकेन्ड टर्ममा कन्स्टेन्ट छ कि छैन छ थर्ड टर्ममा कन्स्टेन्ट छ कि छैन छ त्यही भएर मैले कन्स्टेन्टलाई मिलाइदिएछु 5x प्लस 5y यसमा कन्स्टेन्ट त छैन यसमा पनि कन्स्टेन्ट छैन त्यही भएर यसले मिलाइदिएछु एक्स स्क्वायर प्लस xy अनि प्लस 5x अनि प्लस 5y त यो फर्स्ट एन्ड सेकेन्ड टर्ममा कति कमन आउँछ x किन x कमन आउँछ किनभने यसमा डबल एक्स यसमा सिंगल एक्स त सिंगल एक्स कमन आयो त्यसमा डबल छ भने एउटा एक्स बाँकी भयो भने ब्राकेट भित्र जान्छ प्लस छ भने प्लस लेख्नु होला वाई छ भने वाई लेख्नु होला यसमा वाई बाँकी छ यो सेकेन्ड टर्ममा कति बाँकी छ वाई बाँकी छ वाई लेख्नु होला बिचमा प्लस त प्लस लेख्नु होला हैन त्यसपछि चाहिँ यो थर्ड एन्ड फोर्थ टर्मबाट कति कमन आउँछ थर्ड एन्ड फोर्थ टर्मबाट कति कमन आउँछ 5 मिलिरहेछ 5 कमन लिनुस् 5 मिलिरहेछ 5 कमन लिनुस् त यो थर्डमा बाँकी कति छ एक्स अनि बिचमा के छ प्लस अनि फोर्थमा कति बाँकी छ वाई त वाई लेख्नु किनभने 5 मिलिरहेछ 5 कमन आयो त यो थर्ड टर्ममा बाँकी कति छ एक्स अनि बिचमा प्लस अनि फोर्थ टर्ममा बाँकी कति छ वाई दिस इज इक्वल टु अब यो फर्स्ट एन्ड यो सेकेन्ड टर्ममा कमन कति छ एक्स प्लस वाई मिलिरहेको छ त एक्स प्लस वाई कमन आयो त यो फर्स्ट टर्ममा बाँकी कति छ एक्स अनि बिचमा कति बाँकी छ प्लस अनि त्यसपछि सेकेन्ड टर्म बाँकी कति छ 5 यो भइसक्यो तपाईहरुको एन्सर भइसक्यो बुझिसक्नुभयो चाहिँ हैन अब आउनु के गर्नुपर्छ सेपरेट गर्नुपर्छ यसलाई एरेन्ज गर्नुपर्छ मिलाउनुपर्छ अनि मात्र कमन लिन सकिन्छ नत्र यो के भइहाल्छ गल्ती भइहाल्छ चाहिँ हैन अब यसलाई कसरी मिलाउने चाहिँ हैन यसलाई मिलाउँदाखेरि हैन अब हेर्नुस् यो a स्क्वायर माइनस 5 लेख्नु होला a स्क्वायर माइनस 5a भयो त्यसपछि कति हुन्छ a स्क्वायर माइनस 5 भयो त्यसपछि प्लस 3ab 3ab भयो अनि त्यसपछि माइनस यो कति हुन्छ 15b बुझिसक्नुभयो a स्क्वायर माइनस 5a त्यसपछि प्लस 3ab माइनस 15b बुझिसक्नुभयो चाहिँ हैन अब कसरी कमन लिने हेर्नुस् त दिस इज इक्वल टु फर्स्ट एन्ड सेकेन्ड टर्मबाट कति कमन आउँछ a कमन आउँछ किनभने फर्स्टमा डबल a छ सेकेन्डमा सेकेन्ड टर्ममा a सिंगल a छ त a कमन आइहाल्यो त फर्स्टमा बाँकी कति छ a किनभने डबल a नि छ त एउटा a त कमन आइसक्यो त एउटा a भयो बिचमा के बाँकी छ माइनस त्यसपछि 5 बिचमा के छ यहाँ प्लस फर्स्ट एन्ड सेकेन्ड टर्मबाट कति कमन आयो a त कमन आइहाल्यो त फर्स्टमा बाँकी कति छ a अनि यो बिचमा कति छ माइनस अब कति यसमा बाँकी छ सेकेन्ड टर्ममा 5 किनभने फर्स्ट एन्ड सेकेन्डबाट a कमन आयो त यो फर्स्ट टर्ममा चाहिँ डबल a छ भने सिंगल a बाँकी भयो माइनस 5 भयो प्लसको प्लस भइसक्यो अब त्यसपछि यो थर्ड एन्ड फोर्थ टर्मबाट कति कमन आउँछ यो हेर्नुपर्छ त 15 को प्राइम फ्याक्टर भनेको 3 मल्टिप्लाई 5 भयो 3 मल्टिप्लाई 5 त 3 मिलिरहेछ हेरिराख्नु थर्ड एन्ड फोर्थ टर्मबाट कति कमन आउँछ 3 कमन आउँछ 3 कमन आइसक्यो यो बुझ्नु किनभने 15 मा 5 पनि छ 3 पनि छ 5 3 जा 15 3 5 जा 15 त यो 15 मा 3 पनि छ 5 पनि छ त 3 त कमन आइसक्यो नि त्यसपछि बीबी मिलिरहेछ बीबी त बी पनि कमन आइसक्यो चाहिँ किनभने यो थर्ड एन्ड फोर्थ टर्ममा बी पनि क छ त बी कमन आइहाल्यो तपाईँ हेर्नुहोस् 3 कमन आयो बी कमन त बाँकी कति छ हेरिराख्नुहोस् यहाँ a त a लेख्नुहोस् अनि बिचमा माइनस त माइनस लेख्नुहोस् त्यसपछि यसमा 15 बाट 3 त कमन आइसक्यो त बाँकी कति छ 5 किनभने 5 3 जा 15 हुन्छ 5 3 जा 15 यसमा यो 15 मा 5 पनि छ 3 पनि छ त 3 त कमन आइहाल्यो त बाँकी कति छ 5 दिस इज इक्वल टु अब यो फर्स्ट टर्म भइसक्यो भयो सेकेन्ड टर्म त फर्स्ट एन्ड सेकेन्ड टर्मबाट a माइनस 5 कमन आइहाल्यो त फर्स्ट टर्ममा बाँकी कति छ हेरिराख्नु भएको छ a बाँकी छ
अनि बिचमा प्लस, त्यसपछि सेकेन्डमा 3b। यो भइसक्यो तपाईहरुको एन्सर भइसक्यो छ। बुझ्नुभयो? फर्स्ट एन्ड सेकेन्ड टर्ममा कति कमन आउँछ? a - 5 a - 5 मिलिरहेछ, कमन आयो। त्यसमा फर्स्टमा कति बाँकी छ? a, अनि सेकेन्डमा बाँकी कति छ? प्लस 3b। यो भइसक्यो एन्सर। त्यसपछि आउनुस् तपाई, यसलाई पनि के गर्नु होला? सेपरेट गर्नु होला। अब यसलाई कसरी सेपरेट गर्ने? अब यसलाई के गर्नुपर्छ? सेपरेट गर्नुपर्छ। त्यसलाई कसरी सेपरेट गर्ने? अब हेर्नुस्, यो माइनस m अनि प्लस 1, ठीक छ? माइनस m प्लस 1, त्यसपछि कति हुन्छ? माइनस n अनि प्लस m n। बुझिसक्नु चाहिँ हैन? बुझ्नु भएन? ल फेरि बुझ्नुस्, माइनस m प्लस 1 माइनस n अनि प्लस mn, दिस इज इक्वल टू। अब यो फर्स्ट सेकेन्डबाट कति कमन आउँछ? हेर्नुस् त, कमन कति आउँछ? दिमाग लगाउनुस्, कमन कति आउँछ? यो दुवैबाट कमन कति? केही कमन छैन भने यो 1 कमन आइहाल्यो, माइनस 1 कमन आयो, माइनस 1। त्यो कति भयो? m माइनस 1 भइसक्यो। फर्स्ट र सेकेन्डबाट केही कमन छैन भने माइनस 1 कमन छ, ठीक छ? माइनस 1। फर्स्ट र सेकेन्डमा यो केही कमन छैन भने माइनस 1 कमन आयो। त यो माइनसले यो प्लसलाई के गरिदिन्छ? माइनस। त्यो सेमको सेम भयो, m माइनस 1। फेरि बुझ्नुस्, फर्स्ट एन्ड सेकेन्ड टर्मबाट केही कमन छैन भने माइनस 1 कमन छ। त ब्राकेटमा हुन्छ m को m अनि 1 को 1 भइहाल्यो। तर यो माइनस कसरी भइहाल्यो? किनभने प्लस छ। यो माइनसले नि यो प्लसलाई माइनस गरिदिन्छ। अब आउनुस्, यो यो थर्ड एन्ड फोर्थ टर्मबाट कति कमन आउँछ? थर्ड एन्ड फोर्थ टर्मबाट कति कमन आउँछ? माइनस। हेर्नुस्, यो थर्डमा एन्ड फोर्थ टर्ममा n मिलिरहेछ, त n कमन लिनु होला, ठीक छ? अनि ब्राकेटमा यहाँ केही बाँकी छैन भने 1। अब यो माइनसले यो प्लसलाई माइनस गरिदिन्छ। यसमा बाँकी कति छ? m भयो। किनभने हेर्नुस्, यसमा यो थर्ड एन्ड फोर्थमा n मिलिरहेछ, n कमन आयो। त यहाँ बाँकी केही छैन। यो थर्ड टर्ममा केही बाँकी भएन भने 1, यो माइनसले यो प्लसलाई माइनस गरिदिन्छ। यसमा बाँकी कति छ? m। अब हेर्नुस्, अब यसमा तपाईँ हेर्नुस्, यहाँ कति छ? m माइनस 1। यहाँ कति छ? 1 माइनस m बाँकी छ। त यसले अब हेर्नुस्, माइनस 1 अनि ब्राकेटमा कति? m माइनस 1। यसलाई सेमको सेम राख्नु होला। अब हेर्नुस्, यो भयो। यसलाई ब्राकेट यहाँ कर्ली ब्राकेट युज गर्नु होला। यसलाई सेपरेट गर्नको लागि माइनस कमन ल्याउनु, माइनस, अनि ब्राकेटमा भइहाल्छ m माइनस 1 अनि कर्ली ब्राकेट क्लोज गर्नु होला। दिस इज इक्वल टू, यही राख्नुपर्छ नि। यो चाहिँ राम्रोसँग हेर्नुस्, यहाँ फर्स्ट टर्ममा m माइनस 1 छ नि, सेकेन्डमा 1 माइनस m छ, मिलिरहेछ नि। किनभने फर्स्टमा यसमा m माइनस 1 छ, यसमा चाहिँ 1 माइनस m छ। फर्स्टमा m माइनस 1 छ र सेकेन्डमा 1 माइनस m छ। त्यसलाई सेपरेट गर्नको लागि माइनस कमन लिनुपर्छ। त माइनस कमन लिनु छ भने यो भइहाल्छ m माइनस 1। यो भयो माइनस 1, अब ब्राकेटमा m माइनस 1। त्यसपछि अब हेर्नुस्, माइनस भने माइनस प्लस, ठीक छ? अनि यो कति भयो? n। अब ब्राकेटमा भयो m माइनस 1। दिस इज इक्वल टू, अब हेर्नुस्, फर्स्ट टर्म एन्ड सेकेन्ड टर्म माइनस m माइनस 1 m माइनस 1 मिलिरहेछ, त कमन आइहाल्यो, m माइनस 1 कमन आइहाल्यो। त्यसपछि अब यसमा बाँकी कति छ? हेर्नुस्, फर्स्ट टर्ममा माइनस 1, सेकेन्डमा प्लस n। दिस इज इक्वल टू m माइनस 1, ठीक छ? अनि यसलाई सेपरेट गर्नु होला। फर्स्टमा n लेख्नु होला, लास्टमा माइनस 1 लेख्नु होला। यो के भइसक्यो? तपाईँहरूको एन्सर भइसक्यो चाहिँ, हैन? अब यो जी नम्बरलाई, 4 को जी नम्बरलाई नेक्स्ट मेथडबाट पनि बनाउन सक्नुहुन्छ तपाईहरु। यसो पनि बनाउन सक्नुहुन्छ यदि हार्ड लागिरहेछ भने। जी नम्बर और अब हेर्नुस्, यसलाई के गर्नु होला? यो प्लस mn लाई फर्स्टमा लेख्नु होला, प्लस mn, अनि यो माइनस m, ठीक छ? त्यसपछि अरु यसमा हेर्नु त प्लस साइन यो छ, प्लस 1 माइनस यो कति भयो? n। यसरी पनि बनाउन सक्नुहुन्छ। यदि यो हार्ड लागिरहेछ भने यो तरिका पनि तपाईहरु बनाएर हैन सम्झन सक्नुहुन्छ। दिस इज इक्वल टू, फर्स्टमा मैले लेखे प्लस mn अनि माइनस m, ठीक छ? किनभने यसको लाइक टर्म यो यसमा छ m, यसमा पनि m छ, यसमा पनि m छ। त्यही भएर यो प्लस mn माइनस m। त्यसपछि यसमा प्लस साइन कुन छ? यसमा हेर्नु त प्लस 1 छ अनि माइनस m, ठीक छ? लास्टमा माइनस लेख्नु। फर्स्टमा यसमा हेर्नुस् त, फर्स्ट र सेकेन्डको टर्मको चाहिँ फर्स्टमा मैले प्लस लेखेको छु, फेरि यो थर्ड एन्ड फोर्थ टर्ममा चाहिँ हेर्नुस् प्लस 1 फर्स्टमा लेखेको छु चाहिँ, हैन? त हेर्नुस्, प्लस mn माइनस m, ठीक? क्लियर भयो? त्यस प्लस 1 माइनस m। अब हेर्नुस्, कमन लिनुस्,
फर्स्ट एन्ड सेकेन्ड टर्मबाट कति कमन आउँछ यम यम मिलिरहेछ यम कमन आयो त फर्स्ट टर्म बाँकी कति छ यन अनि बिचमा माइनस अब यो सेकेन्डमा केही बाँकी छैन भने 1 अनि प्लस यो थर्ड एन्ड फोर्थ टर्मबाट केही कमन आउँदैन भने कति कमन आउँछ 1 कमन आउँछ केही कमन छैन भने 1 कमन छ त ब्राकेटमा कति हुन्छ 1 माइनस यन दिस इज इक्वल टु अब हेर्नुहोस् यहाँ छ n माइनस 1 तर यहाँ छ 1 माइनस n त सेपरेट त गर्नुपर्छ यसलाई कसरी सेपरेट गर्न छैन हेर्नुहोस् अब यहाँ चाहिँ यम यसलाई सेम गर्नु होला n माइनस 1 ठिक छ अब यो चाहिँ प्लस 1 यसलाई सेपरेट गर्नको लागि मैले भने कर्ली ब्राकेट गर्नु होला यहाँ सो गर्नु होला माइनस कमन लिनु होला यसलाई डाइरेक्ट लेख्नु होला n माइनस 1 जब माइनस बाहिर आउँछ नि त अटोमेटिक n माइनस 1 भइहाल्छ सेपरेटमा भइहाल्छ अब यो भयो यम अनि यसले गर्नु n माइनस 1 अनि प्लस अब हेर्नुहोस् प्लस मल्टिप्लाई माइनस माइनस प्लस मल्टिप्लाई माइनस माइनस यो 1 को 1 भइसक्यो हैन अब ब्राकेटमा कति भयो n माइनस 1 अब हेर्नुहोस् त फर्स्ट एन्ड सेकेन्ड टर्ममा n माइनस 1 मिलिरहेछ त n माइनस 1 कमन आइहाल्यो त फर्स्ट टर्म बाँकी कति छ यम सेकेन्ड टर्ममा कति छ माइनस 1 यो के भइसक्यो आन्सर यो पनि तरिकाले तपाईहरु मजाले बनाउन सक्नुहुन्छ अब यो दुवै मेथडबाट चाहिँ कुन मेथड तपाईलाई इजी लागेको त्यो मेथड बनाउनु होला चाहिँ बुझ्नुभयो ल अब त्यसपछि म तपाईहरुलाई हैन कति नम्बर टर्म छ 1 2 3 4 त्यसलाई सेपरेट गर्नुपर्छ के गर्नुपर्छ यसलाई सेपरेट गर्नुपर्छ कसरी सेपरेट गर्ने अब चाहिँ त्यो हेर्नुस् अब हेर्नुस् मैले सेपरेट गरिरहेको छु ठीक छ यो x स्क्वायर अनि माइनस 2xy x स्क्वायर माइनस 2xy त्यसपछि प्लस 6xy माइनस 12y स्क्वायर ठीक छ यो राख्नु भएको छ फेरि हेर्नुस् x स्क्वायर के छ यो x स्क्वायर जुन छ नि प्लसमा छ किनभने स्क्वायर प्लस छ त्यसपछि मैले माइनसलाई सु गरेछु फेरि यसमा प्लस कहाँ छ हेर्नुस् त यहाँ छ प्लस 6xy त प्लस 6y लिएछु त्यसपछि यो माइनस 12y स्क्वायर लेखेको छु ठीक छ अब यो फर्स्ट एन्ड सेकेन्ड टर्ममा कति कमन आउँछ x कमन आउँछ किनभने फर्स्ट एन्ड सेकेन्डमा x मिलिरहेछ हेरिराख्नु भएको छ x मा त x कमन आयो त बाँकी कति छ यो फर्स्ट टर्ममा बाँकी कति छ x किनभने डबल x भने सिंगल x कमन आयो त एउटा x बाँकी छ बीचमा के छ माइनस त माइनस लेख्नुस् त्यसपछि अब सेकेन्ड टर्ममा बाँकी कति छ 2y छ किनभने x त कमाइन त बाँकी कति 2y अनि बीचमा कति छ हेर्नुस् यहाँ प्लस त प्लस सो गर्नु होला चाहिँ ठीक छ अब यो थर्ड एन्ड फोर्थ टर्मबाट कति कमन आउँछ 6 कमन आउँछ कसरी 6 आउँछ किनभने 12 मा 6 पनि छ 12 पनि छ यो 12 मा 6 पनि छ 12 छ किनभने 6 2 जा 12 6 2 जा 12 यो 12 को प्राइम फ्याक्टर कति भयो 2 into 6 2 into 6 हेरिराख्नु 2 into 6 यो 6 को प्राइम फ्याक्टर कति हो 2 into 6 त यो थर्ड एन्ड फोर्थमा यो हेरिराख्नु भएको छ थर्ड एन्ड फोर्थ टर्मबाट कति कमन आउँछ 6 कमन आउँछ किन 6 कमन आउँछ किनभने फोर्थमा पनि 6 छ र थर्ड टर्ममा पनि 6 छ चाहिँ हैन अब फोर्थमा कहाँ हेरिरहेछ 6 छ हेरिरहेको छैन तर 6 मल्टिप्लाई 2 कति हुन्छ 12 6 मल्टिप्लाई 2 कति हुन्छ 12 6 टु 12 त्यसमा पनि 6 छ र यो थर्ड टर्ममा पनि 6 त 6 कमन लिनुस् अनि त्यसपछि y पनि कमन आउँछ किनभने यो थर्ड टर्ममा पनि एन्ड फोर्थ टर्ममा पनि y छ त y कमन आइहाल्यो त ब्राकेट गर्नु होला अब हेर्नुस् यो थर्ड टर्ममा बाँकी कति छ 6 कमन आयो y कमन त बाँकी कति छ x बीचमा के छ माइनस अब यो फोर्थ टर्मबाट कति कमन आएको छ 6 कमन आयो 12 यहाँ छ 12 यहाँ 12 छ नि त 12 बाट कमन कति आयो 6 कमन आयो त 6 कमन आइहाल्यो भने बाँकी कति छ 2 कसरी 2 बाँकी छ किनभने 6 2 जा 12 2 बाँकी छ त्यसपछि डबल y छ भने एउटा y कमन आयो त एउटा y बाँकी छ भयो दिस इज इक्वल टु अब हेर्नुस् फर्स्ट एन्ड सेकेन्ड टर्ममा त कति कमन आउँछ x - 2y कमन आउँछ किन मिलिरहेछ x - 2y x - 2y मिलिरहेछ कमन आइहाल्यो त यो फर्स्टमा कति बाँकी छ x अनि बीचमा प्लस अनि त्यसपछि सेकेन्ड टर्ममा 6y यो के भइसक्यो तपाईहरुको आन्सर भइसक्यो चाहिँ भयो आज चाहिँ यो एक्सरसाइज 1a कतिको एक्सरसाइज 1a को टोटल कम्प्लिट भइसक्यो 1 हेर्नु एक्सरसाइज कतिको हो यो 1a को अलजेब्रा को अलजेब्रा एक्सरसाइज 1a च्याप्टर 1 हैन युनिट 8
यो एक्सरसाइज 1A कम्प्लिट भइसक्यो। कति समय यसमा थियो 1 2 3 4 सम्म थियो। मैले चाहिँ 1 up to 4 सम्म गरिसकेको चाहिँ हैन। तपाईहरु राम्रोसँग चाहिँ यसलाई हैन रिपिट गरेर चाहिँ सम्झ्नु होला हैन। 100% समझमा आउँछ मलाई पुरा विश्वास छ। यदि यो सोलुसन तपाईले राम्रो लागेको छ, समझमा आएको छ भने प्लिज यो च्यानललाई लाइक सब्स्क्राइब गर्न नबिर्सनु होला हैन। यो एक्सरसाइज 1A पछि म अर्को एक्सरसाइज अल्जेब्राको अर्को एक्सरसाइज म अर्को भिडियोमा तपाईहरुलाई हैन बनाएर चाहिँ हैन म सिकाउँछु चाहिँ हैन अर्को पाठमा चाहिँ।